अब आजको कार्यक्रम चाहिँ सुरु गर्नु पर्ला हामी त्यसै पनि 8 मिनेट जति ढिलो भइसक्यो सबैजनालाई नमस्कार म चाहिँ हितमान गुरुङ वन अफ द co-curator of Kathmandu Triennale र आजको यो हाम्रो बहसमा म मोडरेट गर्दैछु सबैजनालाई चाहिँ नयाँ वर्षको शुभकामना अङ्ग्रेजी नयाँ वर्षको आज दिउँसो अलि पानी परेको कारणले अलिक कम नै हाम्रो सहभागिता होला जस्तो लाग्थ्यो तर इट लुक्स रियली वेल सबैजनालाई स्वागत छ यो चाहिँ हामीले काठमाडौँ ट्रेनालेको पहिलो पब्लिक प्रोग्राम अनुसार चाहिँ नेपाली आर्ट हिस्ट्रीको डिस्कसन सिरिज हामीले गरिरहेको छौँ त्यो चाहिँ काठमाडौँ ट्रेनाले र मार्टिन चौतारीको पार्टनरसिपमा यो भइरहेको छ यो चाहिँ हाम्रो आज थर्ड सेक्सन हो तेस्रो भागमा हामी आज कुरा गर्दैछौँ यसभन्दा अगाडि हामीले दुईवटा सेक्सनहरू चलाएको थियौँ फर्स्टमा चाहिँ हाम्रो ठाकुर प्रसाद मैनाली सर परमिला गिरी कृष्ण मानन्दर उहाँहरूले आफ्नो अनुभव र कलाको बारे कुराहरू गर्नुभएको थियो त्यो चाहिँ हाम्रो काठमाडौँ ट्रेन हालेको युट्युब च्यानलमा पनि हामीले पोस्ट गरिसकेको छौँ अपलोड गरिसकेको छौँ कसैले छुटाएको छ भने तपाईँहरू त्यसमा गएर त्यो हेर्न सक्नुहुनेछ र प्रतिक्रिया दिनुहोला र दोस्रो सेक्सनमा चाहिँ हामीले योभन्दा अगाडि सेक्सनमा स्किप आर्टिस्ट ग्रुपको बारे हामीले कुरा गरेको थियौँ र आज त्यसलाई नै अलिकति निरन्तरता दिएर नेपालको इतिहासमा हेर्दाखेरि कलाकारहरूको भूमिका चाहिँ कला प्रड्युस गर्ने या कलामा मात्रै सक्रिय नभइकन विभिन्न पक्षहरूमा चाहिँ सक्रिय देखिन्छ व्यवस्थापनदेखि लिएर म्यानेजमेन्टदेखि लिएर तपाईँको राइटिङदेखि लिएर अनि अहिले आजको सेक्सन चाहिँ स्पेसल्ली त्यस्तै नै आर्टिस्ट लिड इनिसिएटिभ्सहरूमा फोकस भएर हामी कुरा गर्दैछौँ र यो चाहिँ 2 घन्टाको सेक्सन हुनेछ सक्दो हामी 1 घन्टा 45 मिनटमा चाहिँ हाम्रो प्यानल डिस्कसन सकाएर 15 मिनट जति चाहिँ तपाईँहरूको लागि प्रश्नको लागि चाहिँ समय दिने प्रयास गर्छौँ सक्दो हाम्रो प्रयास त्यसमा रहनेछ आर्टिस्ट लिड इनिसिएटिभ भन्नाले नेपालमा जति पनि अहिले कलाकारहरूकै इनिसिएटिभ्समा इनिसिएसनमा चाहिँ सुरु भइरहेको या स्टार्ट गरिएको आर्टिस्ट स्पेसहरू उहाँहरूको प्रोजेक्ट उहाँहरूको भिजन उहाँहरूको प्रोग्राम्सहरूको बारे चाहिँ पेस भएर आज हामी कुरा गर्छौँ आजको प्यानलमा चाहिँ हाम्रो काष्ठमण्डप आर्टिस्ट ग्रुप छ त्यसपछि ग्यालेरी एमक्युब लसना नेक्सस कल्चर फर नेपाल र बिन्दु स्पेस फर आर्टिस्ट छ प्यानलिस्टहरूको बारे इन्ट्रोडक्सन गरेर चाहिँ म टाइम धेरै वेस्ट गर्न चाहदिनँ आई थिङ्क दे डोन्ट निड एनी काइन्ड अफ इन्ट्रोडक्सन सबैजना नै एकदम वेल रेस्पेक्टेड र वेल नोन हुनुहुन्छ यसमा अस्ति हामीले स्किपको उसमा कुरा गर्दा चाहिँ नेपालमा केही कलाकारहरूले सामूहिक रूपमा प्रत्येक वर्ष चाहिँ एक्जिबिसनहरू गरेर आफ्नो कलाको यात्रा अगाडि बढाउनु भएर अहिलेसम्म निरन्तर छ तर त्यो डिस्कसनबाट हामीले के थाहा पायौँ भने उहाँहरू चाहिँ डिफ्रेन्ट आफ्नै घरमा स्टुडियोमा बसेर चाहिँ कलाहरू सृजना गर्नुहुन्थ्यो र उहाँहरूको चाहिँ अस्ति डिस्कसनबाट नै त्यो हामीले जानकारी पनि पायौँ कि एकअर्कामा चाहिँ सक्दो एकअर्काको कला सृजनामा चाहिँ एकअर्काको इन्फ्लुएन्स नहोस् त्यो एकदम नितान्त एकदम आफ्नो एउटा इन्डिभिजुअल आइडेन्टिटी चाहिँ हामीले राख्नुपर्छ तर एन्युअल्ली सधैँ हामी चाहिँ ग्रुप एक्जिबिसन गर्ने भनेर त्यसरी उहाँले सुरु गर्नुभएको थियो त्यसमै जोडेर हामीले काष्ठमण्डप आर्टिस्ट ग्रुपको कुरा गर्दाखेरि चाहिँ 1994 चाहिँ काष्ठमण्डप आर्टिस्ट ग्रुप इस्टाब्लिस भएको हो र फर्मल्ली आर्टिस्टहरू एउटै स्पेसमा बसेर एउटै स्टुडियो सेयरिङ गरेर अनि आफ्नो कला सृजनालाई चाहिँ अगाडि बढाउनु हुनेमा चाहिँ सायद अब काष्ठमण्डप आर्टिस्ट ग्रुप पहिलो नै हुनुपर्छ नेपालमा मेरो जानकारीमा चाहिँ त्यसको बारे आज 25 वर्ष काटिसकेको छ काष्ठमण्डप आर्टिस्ट ग्रुपले आफ्नो कला यात्राको त्यसको बारे अझै हाम्रो आज हामीसँग हुनुहुन्छ एरिना दिदी फाउन्डर होइन त्यसरी अरू पनि धेरै रिप्रेजेन्टेटिभ्सहरू प्रदीप दाई हुनुहुन्छ यहाँ अरू परमिला दिदी पनि हुनुहुन्छ मैले कसलाई देखेँ उहाँहरू पनि हुनुहुन्छ र त्यो 25 वर्षको कला यात्रामा उहाँहरूले भोग्नुभएको उहाँहरूले अनुभव गर्नुभएको
बारे हामी केही एरिना दिदीसँग चाहिँ डिस्कस गर्छौँ. कसरी एउटा स्टुडियोबाट जन्मिएर अहिले आएर तपाईँको अब ई आर्ट्स नेपाल पनि तपाईँहरूले रन गरिराख्नु भएको छ, हिमालयन आर्ट फेस्टिभल प्रत्येक वर्ष गर्नुहुन्छ, त्यो सबै यात्राको बारे चाहिँ हल्का तपाईँको अनुभवहरू सेयर गरिदिनुहुन्छ कि. नमस्कार यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा, म आज हाम्रो ग्रुपको प्रतिनिधित्व भएर यहाँ तपाईँहरूसँग बोल्न पाउँदा सबभन्दा पहिला हाम्रो सङ्गीता दिजु थ्याङ्क यू भेरी मच हिटमान, थ्याङ्क यू. अनि यसै गरिकन मैले सोचेको थिएन आज हामी यसरी हाम्रै ग्रुपको बारेमा अरू उहाँहरू सिनियरहरूको ग्रुपमा पनि बोली हामीले बुझिसकेपछि यसरी ग्रुपकै बारेमा यसरी कुरा गर्न पाउँछु तपाईँहरूसँग, यसरी के अरे हाम्रो अनुभवहरू सेयर गर्न पाउँछु भनेर एकदम खुसी लागिरहेको छ. अनि कास्थमण्डप आर्ट स्टुडियो 1994 स्टाब्लिस भयो. जब स्टाब्लिस हुनुभन्दा पहिला केही हाम्रो प्रशान्त दाई, प्रशान्त श्रेष्ठ, स्वर्गीय प्रशान्त श्रेष्ठ अहिले उहाँ हुनुहुन्न, उहाँ 1999 बित्नुभयो. तर हामी उहाँसँग एकदमै क्लोजली काम गर्न पाएको भनेको 8 जति होला. स्टुडियो कलेज लाइफ पछि चाहिँ हामीले उहाँसँग धेरै क्लोजली एउटै स्टुडियोमा बसेर काम गर्न पायौँ. अनि 6 हामी काम गरेको ड्युरेसनमा उहाँको डेट भयो. त्यो अब एक किसिमको धेरै ठुलो क्षति भयो हाम्रोमा. तर हामीले उहाँको सपनालाई निरन्तरता दिँदै जाने क्रममा हामी सबैजना आज यस स्थानमा छौँ र तपाईँहरूसँग सेयर गर्न पाइरहेका छौँ. र अनि हाम्रो कास्थमण्डप आर्ट स्टुडियोमा प्रशान्तै मेन लिडरसिप, हाम्रो ग्रुपमा लिडरसिप हुनुभयो. हाम्रो ग्रुपमा अहिले हामी भाइराज महर्जन भर्खर आइपुग्नु भयो, विनोद प्रधान आइपुग्नु भएको छैन, आउँदै होला. त्यसै गरिकन आशा डङ्गोल, अनि प्रदीप बजाचार्य, प्रमिला बजाचार्य, त्यसपछि सुनिला बजाचार्य, हामी जम्मा को फाउन्डर हो. हामी चाहिँ मेन प्रशान्तै हुनुभयो. त्यसपछि हामी उहाँको विचारलाई हाम्रो आफ्नो सपना पनि पुरा गर्ने हिसाबले उहाँसँग लाग्यौँ. साथै अहिले सुनिला बजाचार्य चाहिँ अमेरिकामै हुनुहुन्छ, उहाँले अर्कै बारे पढिरहनु भएको छ, गरिरहनु भएको छ. र सुरुमा हामीले कास्थमण्डप सुरु गरिसकेपछि 1994 भइसकेपछि चाहिँ हामीले आफ्नै हिसाबले कलालाई कसरी जीवनमा सँगै बसेर कसरी कन्टिन्युटी दिन सक्छौँ. हामीले सिनियरहरूबाट धेरै सिकिसकेका थियौँ भन्नाले कन्टिन्यू कामको लागि आर्ट जर्नी कसरी कन्टिन्यू गर्ने भनेर. तर एकै ठाउँमा बसेर गर्दा अझ धेरै हामीले छिटो गर्न सक्ने किसिमको हाम्रो गुरुको भावना थियो र त्यसमा हामी पनि सहमत भयौँ र त्यसरी कन्टिन्यू गयौँ. अनि जाँदै जाँदा दुःखहरू पनि धेरै भए, त्यसको सँगसँगै सुख पनि आए. र काम गर्ने क्रममा प्यारलली कसरी जाने त कमाउनु पर्ने पनि छ. एक किसिमले पेन्टिङकै लागि हामीले गर्नुपर्छ भन्नाले आर्टिस्ट जीवनको लागि एभ्री डे कसरी चलाउने, कसरी हिँड्ने भन्ने कुराहरू हामीले केही सोच्दैन थियौँ. मात्र हामीले सोच्थ्यौँ कि कसरी कला जोड्नेलाई, आर्ट जोड्नेलाई हामी एभ्री डे राम्रोसित जाने, त्यो मात्रै हाम्रो फोकस थियो जीवनमा. त्यसरी सँगै गइसकेपछि धेरै कामहरू पनि, विभिन्न किसिमको कामहरू गऱ्यौँ, कार्डहरू बनायौँ हामीले ह्यान्डिक्राफ्ट, त्यो पेन्टिङको आर्ट जीवनको लागि सपोर्ट गर्नुको लागि हामी त्यसरी हिँड्यौँ. अनि विभिन्न किसिमको सानो सानो पेन्टिङहरू बेच्यौँ पनि हामीले भन्नाले त्यो के भन्छ मार्केटहरूमा लगेर हामीले बेच्यौँ, धेरै कुराहरू गऱ्यौँ किनकि हाम्रो आर्ट जीवनमा सफल सजिलो होस्, त्यसमा हामी कसैको पनि कसैले घरबाट केही लिएर गरेनौँ. सुरुमा हामी आफैले सबैजनालाई मेहनत गरेर नै अघि बढ्यौँ, हामीले टाइम मात्रै डिभोट गऱ्यौँ. त्यही क्रममा हुँदाहुँदा अघि मैले भने हाम्रो जीवन राम्रो चलिरहेको थियो. 1996 हामी सबैजनाले नाफामा नेसनल एक्जिबिसन भाग लियौँ, जुन धेरै वर्ष ग्याप भइसकेर पहिलोपटक फेरि नेसनल एक्जिबिसन हुने क्रममा 26 एक्जिबिसन हुन्छ भएको थियो त्यति बेला. हामीले त्यो पनि भाग लियौँ र क्रमगत रूपमा हामीले आफ्नो हिसाबले सबैजनाले इन्डिभिजुअली पनि काम गर्दै गयौँ, सोलो एक्जिबिसनहरू गर्दै गयौँ ग्रुपमा. र 1999 आएर चाहिँ उहाँको असामयिक रूपमा हाम्रो डेट हुनुभयो.
त्यति बेला चाहिँ हामीले के सोच्यौँ भन्दा हामीले सोचेकै थिएनौँ कि उहाँ बिना हामी कसरी आफ्नो सबैजनाको आजीवनसँगै लाने भनेर. तर त्यो इन्सिडेन्ट भयो, उहाँको डेथ भइसकेपछि अब चाहिँ हामीले होइन झन् स्ट्रङ भएर हामी हिँड्नुपर्छ. हाम्रो आर्ट फिल्डमा के धेरै कुराहरू आयो, अब यो काष्ठमण्डप चल्दैन होला, काष्ठमण्डप अघि बढ्दैन होला भन्ने धेरै कुराहरू भएको थियो. त्यो क्रममा हामीले होइन हामीले गर्नैपर्छ भन्ने किसिमबाट हामी अघि बढ्यौँ र 2010 आएर अनि 2001 हामी सबैजनाले सोलो गर्न सुरु गऱ्यौँ. त्यो हाम्रो एक किसिमको उहाँ बिनाको हाम्रो पहिलो स्टेप भन्नुपर्छ. र 2010 अलिक छोटकरी म भन्दै जान्छु. 2010 आएर हामीले एएस नेपाल पनि खोल्यौँ. त्यसमा कसरी भयो, एएस नेपाल कसरी खोल्यो त भन्दा हामीले चाहिँ अब हाम्रो सुन श्रेष्ठजी दिजु हुनुहुन्छ अहिले अग्नि कोअपरेटिभको मेन पर्सन, वान अफ द मेन पर्सन. उहाँले चाहिँ हामीलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो. 2002 नै उहाँले धेरै सपोर्ट गर्नुभएको थियो इन्डिभिजुअल आर्टिस्टको हिसाबमा. तर पछि उहाँले के गर्नुभयो भन्दा होइन अब चाहिँ आर्ट फिल्डमै के गरौँ, हामीले पनि तिमीहरू जहिले पनि काम मात्रै गरेर भएन, केही गर्नुपर्छ, हामी पछि चाहिँ न्यू जेनेरेसनको लागि हामीले के गर्नुपर्छ भन्ने किसिमको गर्नुभएको थियो. अनि अर्को कुरा उहाँले चाहिँ हामी बिचमा भएको हुनाले हाम्रो जुनियरहरू पनि थिए, हामीले सिनियरहरूको पनि धेरै कुराहरू बुझिसकेका थियौँ. त्यस कारण उहाँले चाहिँ हामी चाहिँ एक किसिमबाट ब्रिज हुनुपर्छ सिनियर टु जुनियरको हामी बिचमा भएको हुनाले हामी एक किसिमको आर्ट फिल्डमा नेपालमा चाहिँ ब्रिज जस्तै हामी अघि बढ्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो हामीलाई. त्यही हिसाबले यो पनि एक किसिमको ब्रिज जस्तै हुने हामीले सोच्यौँ र उहाँको पार्टनरसिपमा उहाँ र हामी पार्टनर भएर हामीले 2010 यास नेपालको स्ट्याब्लिस भयो. थ्याङ्क यू. बस हुन्छ, हामी फेरि कन्टिन्यू गर्छौँ. यो एसियाको उसमा इतिहासमा हेर्ने हो भने चाहिँ यो आर्टिस्ट लिड इनिसिएटिभ्सहरू, अल्टरनेटिभ आर्ट प्र्याक्टिसहरू, अब यो नन कन्भेन्सनल आर्ट प्र्याक्टिसहरू चाहिँ यो अर्ली 90s र लेट 90s चाहिँ धेरै एकदमै फ्लोराइज भएर आएको देखिन्छ. त्यसरी हाम्रो रिजनको कुरा गर्दाखेरि साउथ एसियामा पनि लेट 90s चाहिँ यो नन कन्भेन्सनल आर्ट प्र्याक्टिस, एक्सपेरिमेन्टल आर्ट प्र्याक्टिस अनि आर्टिस्ट लिड इनिसिएटिभ्सहरू चाहिँ स्टार्ट भएको चाहिँ धेरै पाइन्छ. त्यो चाहिँ सायद अब मोडर्निजमको इन्फ्लुएन्स बिस्तारै डिक्रिज हुँदै गइरहेको थियो होला र सँगसँगै पोस्ट मोडर्न फिलोसफीहरू, अब त्यो कुराहरू अलिकति बिस्तारै हाम्रो उसमा पनि इन्ट्रोड्युस हुँदै आइरहेको थियो. अनि आर्टिस्टहरूमा, नयाँ आर्टिस्टहरूमा पनि त्यो खालको एउटा एक्सपेरिमेन्टल कामहरू, नन कन्भेन्सनल आर्टिस्ट आर्ट प्र्याक्टिसहरू चाहिँ एउटा इन्ट्रेस्ट र एकदम एउटा ट्रेन्ड जस्तो पनि भएर आएको देखिन्छ. त्यसरी हेर्ने भने हाम्रो रिजनमा ट्राङ्गल आर्ट नेटवर्कबाट चाहिँ त्यसरी साउथ एसियामा, अब नेपालमा, इन्डियामा, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश सबैमा चाहिँ यसरी आर्टिस्ट लिड इनिसिएटिभ्सहरू, नन कन्भेन्सनल आर्ट प्र्याक्टिसहरू चाहिँ एकदम उस भएर आएर एकदम इनोभेटिभ तरिकाले आइरहेको थियो. त्यस्तैमा एउटा आर्टलाई चाहिँ कसरी यो आउट अफ बक्स, एउटा कसरी एउटा सीमित एउटा अडियन्सबाट चाहिँ एउटा लार्जर अडियन्समा पुर्याउने भन्ने धेरै एक्सपेरिमेन्टहरू भएको थियो. अब त्यसमा आज हामीसँग अब अश्मिना दिदी आफै हुनुहुन्छ, जो चाहिँ आई थिङ्क वान अफ दि मोस्ट अब इम्पोर्टेन्ट त्यो आर्टिस्ट होला त्यो मुभमेन्टको. त्यसको उसमा चाहिँ हामीले सायद त्यो मुभमेन्टहरूको पनि कुरा गर्नुपर्छ होला आज. अनि त्योबाट किनभने नेपालमा चाहिँ त्यो मुभमेन्ट पछि त्यसले सामाजिक, राजनीतिक, समाजमा, कला क्षेत्रमा ठुलो प्रभाव पारेको चाहिँ मलाई व्यक्तिगत रूपमा मलाई त्यस्तो लाग्छ. त्यसपछि धेरै आर्टिस्ट लिड इनिसिएटिभ्सहरू पनि नेपालमा चाहिँ ओपन भएको छ, स्टार्ट भएको छ. अनि त्यसको बारे दिदीलाई अलिकति त्यो मुभमेन्टको बारे जस्तै अब त्यसमा स्पेसिफिक भएर भन्यो भने सूत्रको मुभमेन्टको बारे, अनि त्यसपछि तपाईँले बिस्तारै नेक्सस स्टार्ट, के अरे लसना स्टार्ट गर्नुभयो र आज नेक्सस रन गरिराख्नु भएको छ. त्यसले कलाको माध्यमबाट समाजमा, हाम्रो राजनीतिक, सामाजिक कुराहरूमा कस्तो प्रभाव पारेको छ या कस्तो भूमिका खेलेको छ है, अनि त्यसले कस्तो खालको कला क्षेत्रको विकासमा प्रभाव पारेको छ, त्यसको बारे अलिकति भनिदिनु भयो.
Namaste, Sabalai. It's an honor to be here with you all and share this experience or the movement त्यो जुन चाहिँ अगाडि बढायौँ होइन त्यो हामी सबै मिलेर भन्नुपर्छ सबैभन्दा पहिला सूत्रको कन्सेप्टको बारेमा अलिकति भन्छु होइन म चाहिँ 1994-5 चाहिँ अस्ट्रेलिया पढ्न गएँ चार वर्ष पढेर म 99 फर्किएको होइन अनि त्यो बेलामा बिचमा पनि म आएर एक्जिबिसनहरू भएको थियो एक्जिबिसनहरू गरेका थिएँ अनि 99 आउने बेलामा र त्यहाँको कन्टेक्स्टमा गर्दाखेरि त्यहाँ एउटा यस्तो माहौल थियो होइन जहाँ चाहिँ एकले अर्कालाई सपोर्ट गर्ने सिस्टम होइन आर्टिस्टहरू फर इक्जाम्पल मेरो क्लासमै कुरा गऱ्यो भने मनिषले एउटा काम गरिरहेछ उसले काम गरिरहेछ भने एक अर्काको लागि चाहिँ कसरी सहयोग हुनुसक्छ र अनि त्यो क्रिटिक सेसनहरू यिनीहरूले गर्दाखेरि त्यो यस्तो खुल्ला र एक अर्कालाई सहयोग गर्ने भन्ने खालको भावना हुन्थ्यो र त्यो गर्थ्यो होइन अनि मैले नेपालको बारेमा सम्झिन्थेँ नेपालमा वर्कसपहरू भयो भने अनेस्टली भन्नुपर्दाखेरि 20 क्यानभास ल्यायो अनि त्यहाँ चाहिँ ब्रस र रङ ल्यायो अनि हिजो जाँड खाएको कुरा अनि भोलि के गर्ने यो गर्ने भनेर अरू अरू कुरा हुन्छ कलाको बारेमा साँच्चै के पनि कुरा हुने थिएन अनि एउटा ठाउँमा गएर एकजनाले एउटा कुरामा पेन्टिङ बनाए त्यो चाहे कसैको जन्म उत्सव होस् या मृत्युको शोक होस् अथवा के होस् एउटै किसिमको जसले जे गरिरहेको छ त्यही खालको कामहरू गर्थ्यो अनि त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो म चाहिँ त्यसमा जहिले पनि पहिलादेखि क्वेसन गर्थेँ एउटा त्यो खालको माहौल भयो होइन अनि त्यसले त्यस्तो खालको माहौलमा अनि अस्ट्रेलियाको त्यो माहौलले मलाई चाहिँ म नेपालमा फर्किसकेपछि चाहिँ हामीले यस्तो एउटा त्यो एकले अर्कालाई सहयोग गर्ने र सपोर्ट गर्ने सिस्टम चाहिँ बनाउनुपर्छ र वैचारिक रूपमा चाहिँ हामीले एकदम धेरै कम्युनिकेसन होइन र त्यो हिसाबले पनि सपोर्ट गर्ने खालको हुनुपर्छ भन्ने कुरा थियो एउटा त्यो भयो अनि अर्को एउटा चाहिँ मलाई अस्ट्रेलियामा एउटा बास्केट मेकर्सहरूको वर्कसपमा बोलाएको थियो अनि त्यो वर्कसपमा चाहिँ एकदमै सिनियरभन्दा सिनियर मान्छेदेखि लगाएर म जस्तो अब एकदमै यङ भनौँ न होइन त्यो खालको मान्छे पनि थियो तर एकले अर्कालाई सिकाउने के त्यो यङ मान्छेले पनि मैले यो सिकेँ भने उसले गऱ्यो होइन एकले अर्कालाई यस्तोसँग विदाउट एनी त्यहाँ जेन्डरको कन्टेक्स्ट थिएन त्यहाँ सिनियर र जुनियर भन्ने खालको थिएन कसैले भर्खर सिक्छु भन्ने र म एकदम जाने एउटा यस्तो खालको माहौल थियो त्यो माहौलले चाहिँ मलाई दिस इज वाट वी निड भन्ने खालको एउटा त्यसै कारण मेरो फर्स्ट इन्सपिरेसन चाहिँ अस्ट्रेलियाको त्यो ट्याजमेनियाको त्यो बास्केट मेकिङ वर्कसपलाई चाहिँ मैले दिन चाहन्छु होइन त्यसपछि काठमाडौँ फर्किसकेपछि चाहिँ काठमाडौँमा चाहिँ अब लाइक माइन्डेड किनभने काठमाडौँमा चाहिँ मलाई मैले पढ्ने बेलामा 2-3 कुरा मेरो सिनियरहरूले होइन टिचर्सहरू अनि सिनियर आर्टिस्टहरूले जहिले पनि औँलाई ठडाएर भन्ने कुरा के भने हेर अश्मिना सब कुरा गर्ने तर आई माईको कुरा चाहिँ त्यो पेन्टिङमा गर्ने होइन है बिकज देयर इज नो जेन्डर इन पेन्टिङ होइन आर्टमा हुँदैन भने वेन दे वर थिङ्किङ अबाउट द्याट इट्स अबाउट द अब्जेक्ट दे वर थिङ्किङ अबाउट नट रियली त्यो आर्टलाई अब्जेक्टसँग मात्र हेऱ्यो त्यस्तो खालको कुरा थियो अनि अर्को कुरा चाहिँ डु एभ्रिथिङ बट नेभर टक अबाउट पोलिटिक्स बिकज वी आर नट अ पोलिटिकल क्रिएचर हामी त अलग्गै बस्ने हो म के भन्छ ट्राइङ्कुल उसमा पुग्छ नि एकदम इमेजिन गर्ने हो अनि राम्रो राम्रो कुरा गर्ने सो एस्थेटिक र उसलाई मात्रै एक किसिमको त्यो किसिमले चाहिँ फोर्स गर्थ्यो तर मेरो क्वेसन गर्ने र मेरो उसको बानीले मैले चाहिँ कन्स्ट्यान्टली त्यस्तो खालको कामहरू गरिरहेको थिएँ अनि त्यो हिसाबले चाहिँ त्यहाँबाट फर्किसकेपछि लाइक माइन्डेडहरू चाहिँ जम्मा गरेर हामी एउटा मुभमेन्टको हिसाबले हेर्नुपर्छ भन्ने हिसाबले 99 लगाएर अलमोस्ट 2001 एकदम धेरै ब्रेनस्टर्महरूको कामहरू भयो यो भयो होइन अनि पछि 2001 होला हामीले चाहिँ
एउटा वर्कशप गरे मनसुन हार्मोनी भनेर त्यो बेलासम्म त्यो ग्रुप फर्म चाहिँ भइसकेको थिएन अनि त्यसको चाहिँ मेन उ चाहिँ हामीले के भन्यो भने पेन्टिङ र स्कल्पचर भन्दा अरु किसिमले पनि आर्ट एक्सप्रेस गर्न सकिन्छ त्यसलाई चाहिँ एक्सप्लोर कसरी गर्ने र त्यसलाई इस्टाब्लिस अथवा मुभमेन्टको रूपमा हामीले कसरी लान सक्छ भन्ने मेन उद्देश्य भयो होइन त्यही भएर त्यो वर्कसप बेलामा चाहिँ सबैजना आउने तर क्यानभास र ब्रसहरू के पनि लिएर नआउने होइन त्यहाँ जे हुनसक्छ त्यो भनेर ओसो तपोवनमा हामीले गरेका थियौँ त्यो चाहिँ यसो हेऱ्यो भने नेपाली आर्ट हिस्ट्रीको कन्टेक्स्टमा हेऱ्यो भने त्यो चाहिँ टर्निङ पोइन्ट जस्तो लाग्छ अनि त्यसपछि त्यहाँ भएको मान्छे अनि फेरि हामीले थुप्रै मिटिङ आफ्टर मिटिङ गरेर सर्टेन अब त्यो नामहरू अहिले भनेर ऊ भएन होइन लाइक एभ्रिबडी नोज त्यो हेऱ्यो भने त्यो सबै छ सो ग्रुप फर्म भयो अनि त्यसपछि हामीले त्यो ग्रुप फर्म गर्ने क्रममा हामीले यहाँ धेरै कामहरू गरिरहेको थियौँ त्यही बेलामा ट्राङ्गुलर त्यो नेटवर्कको चाहिँ पूजा होइन साउथ एसियामा नेटवर्क बनाउनु पऱ्यो भनेर पूजा सुध आएको थियो सो पूजा सुधले मलाई भेटेर मैले यो काम यसरी कामहरू गरिरहेछ भनेपछि ल हाम्रो नेटवर्क हुनसक्छ भन्यो त्यसपछि सबै किसिमले हाम्रो साउथ एसियन नेटवर्क सँग काम गर्न थाल्यो होइन त्यो बेलामा चाहिँ अब एकले अर्कालाई आर्टिस्टहरू कसरी पठाउने यो पठाउने त्यसरी सुरु चाहिँ त्यसरी भयो अब त्यसको मेन ऊ भनेको चाहिँ रिडिफाइनिङ दि नोसन अफ आर्ट एउटा कन्टेक्स्ट भयो भने एकले अर्कालाई कसरी सपोर्ट गर्न सक्छ एकले अर्कासँग हामीले त्यो खालि उसको एक्जिबिसनमा गएर झुन्ड्याउने मात्र होइन कि कन्सेप्चुअलदेखि लगाएर हामीले कसरी सेयर गर्ने कसरी त्यो हायरार्की बिना चाहिँ हामीले काम गर्न सक्छौँ सबै मिलेर होइन त्यसमा काम गर्ने बेलामा त्यो किसिमले गयो तर अनि धेरै काम गरिसकेपछि हामीलाई चाहिँ हाम्रो एकदमै राम्रो भइरहेको थियो नेपाली आर्ट हिस्ट्रीको एक किसिमले टर्निङ पोइन्ट एउटा टर्न लिइसकेको थियो अनि मान्छेहरूले चाहिँ आर्ट चाहिँ यस्तो पनि हुनसक्छ भनेर बिस्तारै रिडिफाइन भइरहेको थियो भनौँ न त्यो भइरहेको थियो त्यो बेलामा चाहिँ हामीलाई फोर्ड फाउन्डेसनले चाहिँ 5 वर्ष 6 वर्षको लागि सपोर्ट गर्ने भन्ने भयो त्यो चाहिँ नेटवर्कलाई इट्स नट ओन्ली सूत्रलाई यसलाई भन्ने खालको थिएन अनि त्यही बेलामा चाहिँ मलाई चाहिँ एउटा यस्तो फिल भएको थियो कि मलाई यति मेरो नलेज र उसले पुगेन मलाई अपग्रेड गर्नु पऱ्यो सो भनेर मैले फुल ब्राइटमा अप्लाई गरेँ र आई गट द फुल ब्राइट होइन अनि तर जानुभन्दा पहिला चाहिँ अब यो हाम्रो एकदम इस्टाब्लिस भइसकेको थियो सो यो चाहिँ कन्टिन्यू हुनुपर्छ भनेर नेटवर्कसँग भएपछि नेटवर्कले चाहिँ त्यो फोर्ड फाउन्डेसनले सपोर्ट गर्ने भयो होइन अनि यो सबै कुराहरू भयो भने चाहिँ म गएँ उता गएँ त्यसपछि सर्टेन टाइममा काम भयो तर पछि इट काइन्ड अफ लाइक खतम भयो भनौँ एक किसिमले होइन अब त्यो विभिन्न कारण विभिन्न उनीहरू छ होइन अब त्यो बेलामा चाहिँ सायद एमेच्योर भएको होला होइन एकजनालाई ऊ गर्नुभन्दा पनि त्यो एमेच्योर र त्यो आफ्नो पर्सनभन्दा लार्जर कन्टेक्स्ट हेर्न नसकेको जस्तो मलाई लाग्छ अनि म अमेरिकामा फर्किएपछि सूत्र बिस्तारै अवसान भइरहेको थियो भनौँ अथवा त्यो मुभमेन्ट एक्सपिरियन्सले भइरहेको थियो अनि त्यो बेलामा फेरि हेर्ने बेलामा चाहिँ एक्सपेरिमेन्टेसनहरू चाहिँ एकदम धेरै हुने किसिमले भइरहेको थियो तर पहिला मैले कतिजनाले भनेको याद छ होइन जस्तो एब्स्ट्र्याक्ट आर्ट गऱ्यो भने चाहिँ त्यो खिज्याउनको लागि के भन्थ्यो भने मेरो कुकुरको पुच्छरमा चाहिँ रङ लगाएर क्यानभास राखिदियो भने पनि बन्छ होइन त्यो भनेर खिल्ली उडाउने त्यो चाहिँ नबुझेर खिल्ली उडाएको हो नट बिकज किन एब्स्ट्र्याक्सनको आर्टको त्यसको कति महत्त्व छ भन्ने कुरा हामी यहाँ भनिराख्नु जरुरी छैन त्यस्तो खिज्याउँथ्यो होइन पछि गएर इन्स्टलेसन आर्ट जुन चाहिँ सूत्रबाट हामीले जस्तो किसिमले गर्न थालेपछि त्यसलाई त्यस्तै खिज्याउन थाल्यो मान्छेले होइन यस्तो एउटा अगाडि राख्दियो यो इन्स्टलेसन आर्ट हो हाहा भनेर भन्ने होइन अनि म चाहिँ के भन्छ अब म पनि एउटा इन्स्टलेसन आर्ट गरिदिउँ न भन्ने होइन लाइक देयर रियली एकदमै तल्लो उसमा गर्ने र कन्सेप्चुअल डेफ्थको नसोचिकन त्यो खालि सर्फेसियल हिसाबले हेर्ने र त्यो खालको काम भइरहेको थियो हुँदै थियो होइन ह्याभिङ सेड द्याट सबै त्यस्तो होइन तर म्याक्सिममको त्यस्तो मिसकन्सेप्ट गरिरहेको ठाउँमा यो कन्सेप्चुअल आर्ट र अनि अर्को चाहिँ आर्टिभिजम आर्ट चाहिँ फगत
एउटा घरको डेकोरेशनको पीस मात्र नभएर यसले सोसाइटी चेन्ज गर्ने माध्यम हुन सक्छ यो हुनुपर्छ मेरो पर्सनल काम हो भने जहिले पनि वुमेन देखेलाडी इनहरु गर्दाखेरि त एक किसिमको थियो तर मलाई चाहिँ जहिले पनि कर्नर चाहिँ पाडिरा हुन्थ्यो एक किसिमले एकदम अप्रिसिएसन पनि थियो भने एकदम कर्नर पनि यो पोलिटिकल यो के गरेको यो आइमाईको काम गरेको भनेर यस्तो खालको भनिराख्ने व्यक्ति हैन त्यसकारण यसलाई चाहिँ एउटा सशक्त रूपमा यसलाई स्ट्याब्लिस यो मुभमेन्ट स्ट्याब्लिस गर्नु पर्यो भन्ने हिसाबले लसनाको जन्म चाहिँ त्यसरी भयो हैन 2007 मा त्यो बेलामा चाहिँ हाम्रो कन्स्टिट्युसन असेम्ब्ली हुनेवाला थियो अनि त्यो बेलामा हामीले चाहिँ कसरी त्यो कन्स्टिट्युसनमा चाहिँ वुमेनको इश्यूलाई वुमेन्सको इक्वालिटी नभएसम्म डेमोक्रेसी हुँदैन भन्ने हाम्रो मान्यता थियो हैन त्यसै कारण त्यो मान्यतालाई चाहिँ हामीले कसरी इस्ट्याब्लिस गर्ने र त्यो कुरा चाहिँ कसरी पुर्याउने भन्ने हिसाबले म कोलाबोरेसन हैन कोलाबोरेसनको एउटा कन्सेप्ट भयो अनि त्यही नन हायरार्किकल हिसाबले हामीले जाने भयो कन्सेप्चुअल आर्ट भयो अनि आर्टिविजमको कुरालाई इस्ट्याब्लिस गर्ने भनेर कन्टीन्युअस धेरै कुराहरू गर्यौँ अनि अर्को एउटा कुरा चाहिँ त्यो आर्टमा क्रिटिक हामीले लिन नसक्ने हिसाबले चाहिँ हामीले रेजिडेन्सीको थ्रु भयो क्रिटिकल आर्ट हैन त्यो अप्रिसिएसनको कुराहरु भयो विभिन्न खालको वर्कशपहरु अब यहाँ चाहिँ धेरै यहाँ भएको हाम्रो आर्टिस्ट साथीहरु चाहिँ त्यसमा एक न एक रूपले कुनै न कुनै आर्टको वर्कशपहरुमा भाग लिएछ र त्यसको प्रत्यक्ष प्रभाव चाहिँ मैले एकदम देख्छु हैन त्यो किसिमले चाहिँ कामहरु भयो अनि हामीले थुप्रै काम गर्यौँ त्यो बेलामा हामीलाई सर्टेन थोरै एकदम थोरै फन्डहरू चाहिँ जस्तो डेनिस एम्बेसीले कसले हेल्प गरेको थियो तर त्यो गर्दाखेरि त्यो प्रोसेस र कसले चाहिँ यति धेरै थिच थियो कि त्यो एकदमै दिक्क लाग्ने हिसाबले त्यसपछि ल हामी चाहिँ सेल्फ सस्टेन हुनुपर्छ यो एउटा मुभमेन्ट यो जुन चाहिँ कन्सेप्ट आर्टिभिजम होइन कन्सेप्चुअल कन्टेक्स्ट भयो नन हायरार्किकल यो जुन किसिमको हामीले इगालिटेरियन सोसाइटीको एउटा उ गर्छौँ त्यो कन्सेप्टलाई चाहिँ हामीले कसरी लान सक्छ र सेल्फ सस्टेन गर्ने हिसाबले कसरी हुनसक्छ भन्दाखेरि अनि तर यी दौरानहरूमा चाहिँ कन्टिन्युसली आर्टको रिडिफाइनिङ आर्टलाई स्ट्याटिक नराखिकन क्रिएटिभ प्रोसेस भनेको जहिले पनि एउटै मात्र भइराख्यो भने त्यहाँ स्टेगनेन्ट हुन्छ त्यसपछि त्यो अलिकति स्केल हुन थाल्छ होइन त्यस कारण कन्स्ट्यान्टली चाहिँ कसरी रिडिफाइनिङ गर्ने भनेर अहिलेसम्म पनि त्यो मुभमा चाहिँ हामी छौँ हामी जहिले पनि एजमा बसेर त्यसलाई काम गर्ने भन्ने हिसाबले गऱ्यौँ र नेक्सुसको जन्म चाहिँ त्यो बेलामा लसना चाहिँ इट्स मोर लाइक कन्सेप्चुअल स्पेस होइन त्यो जहाँ पनि जता गरे पनि इभेन्ट हुने तर फिजिकल स्पेस भयो भने चाहिँ मेबी हामीले सेल्फ सस्टेन गर्न सक्छौँ होला होइन अहिलेसम्म गर्न सकेका छैन सक्छौँ होला र यसबाट अरू धेरै कुराहरू गर्न सकिन्छ भन्ने हिसाबले अब विभिन्न प्रोग्रामहरू गर्छौँ होइन जस्तो अब अहिले नेक्सस फिजिकल स्पेस त्यहाँ हामीले रेजिडेन्सी चलाउँछौँ आर्टिस्ट इन रेजिडेन्सी त्यसमा चाहिँ बाहिरको आर्टिस्टलाई पे गर भन्ने नेपाली आर्टिस्टलाई चाहिँ फेलोसिप दिएर सपोर्ट गर्ने होइन अनि त्यो एक्जिबिसनदेखि लगाएर सबै त्यो खालको काम भयो अनि टक प्रोग्रामहरू भयो होइन अरू विभिन्न प्रोग्रामहरू अनि तीमध्ये एउटा आर्ट टकको प्रोग्राम पनि लसना हामीले सुरु हुने बित्तिकै हामीले सुरु गऱ्यौँ त्यो बेलामा चाहिँ अहिले पनि अब सुनिरहेकै होला कतिजनाले होइन आर्टको पनि कुरा गर्नुपर्छ आर्टको पनि टक गर्नुपर्छ बेवकुफहरू भनेर भन्थ्यो होइन अब त्यो हामीले कन्टिन्युस यही मार्टिन चौधरीको यही हलमा चाहिँ हामीले सुरु गरेर अब चाहिँ आर्ट टक कति इम्पोर्टेन्ट छ भन्ने कुराहरू भइरहेको छ होइन त्यसै कारण आर्टलाई सिङ्गो एउटा छ नि एक किसिमले भन्दाखेरि एलिटहरूको इगोलाई उ गर्ने अथवा त्यो इस्ट्याब्लिस एउटा पोलिटिकल्ली आई मिन एभ्री आर्ट इज पोलिटिकल होइन तर इस्ट्याब्लिसलाई अगाडि लाने कि इस्ट्याब्लिसलाई क्वेसन गर्दै नयाँ नयाँ कुराहरू लाने त्यसमा फरक हो होइन सो बगेको पानीमा त सबै बग्नलाई सजिलै छ तर वी आर लाइक गोइङ अगेन्स्ट दि करेन्ट होइन त्यो क्वेसनिङ इस्ट्याब्लिसलाई क्वेसनिङ गरेर त्यसरी गरेको हिसाबले हो अनि धेरै कुराहरू चाहिँ हेर्नु पऱ्यो भने सूत्र लसना र नेक्सुसले चाहिँ रिडिफाइन गर्ने र उसको हिसाबले चाहिँ ठुलो कन्ट्रिब्युसन र सोसियल पोलिटिकल
यो जुन आर्टिविज्म लाई एस्टाब्लिश गर्नलाई चाहिँ एकदम धेरै सपोर्ट गर्यो भने जस्तो लाग्छ हैन अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट छ यस्तो आर्ट स्पेस यहाँ अहिले हामी जति आर्ट स्पेसहरू छौँ यति भएर पुग्दैन अझ धेरै हुनुपर्छ भन्ने मेरो मान्यता छ हैन हस् थ्याङ्क यू थ्याङ्क यू दिदी अब यसमै निरन्तर दिँदै म पृथ्वी दाईसँग केही कुराहरू गर्न चाहन्छु जस्तै अस्मिना दिदीले भर्खर भन्नुभयो जस्तै लेट नाइन्टिज र यो 2000 को 2006-07 चाहिँ सुत्र वाज भेरी एक्टिभ मलाई आफूलाई थाहा छ कि वेन वेयर स्टुडेन्ट एन्ड वी युज टु बी अ भोलिन्टियर मोस्ट अफ दि त्यो वर्कसप प्रोजेक्ट्स रेसिडेन्सी एक्जिबिसन त्यसमा अनि त्यसले एउटा छुट्टै खालको प्रभाव चाहिँ नेपाली कला क्षेत्रमा चाहिँ पारेको थियो त्यो चाहिँ हामी सबैले मान्नैपर्छ होला आज हामी त्यसको बारे धेरै कुरा गर्दैनौँ तर जो जो त्यो समयमा हुर्केको थियो उहाँहरू सबैलाई चाहिँ त्यसको चाहिँ कहीँ कहीँ महसुस हुन्छ होला त्यसको प्रभाव त्यसको महत्त्वको बारे अनि त्यस्तो हुँदाहुँदै नै 2006-07 चाहिँ बिन्दुको स्थापना भएको थियो त्यो म पृथ्वी दाईलाई चाहिँ तपाईँहरूलाई त्यो बिन्दु स्पेस चाहिँ किन इम्पोर्टेन्ट जस्तो लाग्यो त्यो स्टार्ट गर्नको लागि त्यो फर्म गर्नको लागि अनि तपाईँहरूको भिजन तपाईँहरूको प्रोजेक्ट प्रोग्राम्सहरू चाहिँ कस्तो खालको छ अब हामीले हेर्दाखेरि चाहिँ अब जस्तै पर्फर्मेन्स मात्रै नभइकन तपाईँहरूले चाहिँ प्रिन्ट मेकिङको वर्कसपहरू पनि गर्नुहुन्छ टकहरू पनि गर्नुहुन्छ रेसिडेन्सिजहरू पनि गरिराख्नुहुन्छ जस्तै भर्खर तपाईँहरूले इन्टरनेसनल पर्फर्मेन्स आर्ट फेस्टिभल पनि गर्नुभएको थियो होइन त्यसको बारे अलिकति वृहत रूपमा तपाईँलाई लागेको कुरा राखिदिनु सर्वप्रथम त थ्याङ्क यू आजको जुन यो टक प्रोग्रामको सेसन राखिदिएकोमा यो ट्राइनल टिमलाई भित्मानलाई शिलासा समितिलाई किनभने यो टक प्रोग्राम चाहिँ धेरै नै इम्पोर्टेन्ट हो जस्तो लाग्छ किनभने हामीले चाहिँ आफ्नो किसिमले काम गरिरहेछौँ तर चाहिँ काम गरिरहेछ यिनीहरूले भन्न चाहिँ कसैले भनेको छैन हामी चाहिँ गरिरहेछौँ आफ्नो किसिमले होइन अब हाम्रो बिन्दुको बारेमा भन्नुपर्दाखेरि जब 2006 जुन हामीले कामहरू गऱ्यौँ त्योभन्दा अगाडि चाहिँ मैले सूत्रको नाम लिनै पर्छ किनभने हामी पनि त्यसमा इन्भल्भ थियौँ एज अ पार्टिसिपेन्ट आर्टिस्ट भएर भए पनि त्यसले चाहिँ एउटा के नयाँ खालको एउटा सोच बनाउनुपर्छ र नयाँ किसिमले सोच्नुपर्छ भन्ने खालको एउटा आइडिया सेयर गरेको थियो र हामीले जुन 2006 चाहिँ आएर हामीले 2008 चाहिँ एउटा पर्फर्मेन्स फेस्टिभल गऱ्यौँ लिटल मुभमेन्ट इन टाउन भनेर त्यसमा चाहिँ स्पेसियल्ली चाहिँ अब जस्तो सूत्रले गर्दाखेरि मिक्सअप थियो सबै अब पर्फर्मेन्स इन्स्टलेसन अरू कुराहरू टक प्रोग्रामहरू मिक्सअप थियो हामीले चाहिँ किन एउटा छुट्टै नगर्ने भनेर चाहिँ त्यो बेलामा चाहिँ एउटा रिक्स पनि लियौँ आफैले पैसा राखेर चाहिँ एउटा लिटल मुभमेन्ट इन टाउन भनेर चाहिँ एउटा पर्फर्मेन्सको एउटा कार्यक्रम गऱ्यौँ तर हाम्रो सोच चाहिँ के थियो भने त्यो सूत्रलाई नै फलो गर्ने भन्दा पनि हाम्रो नेपालमा चाहिँ एउटा चाहिँ अलिक डिफ्रेन्ट खालको कन्सेप्ट राखेर काम गर्नुपर्छ र त्यस्तो आर्टिस्टहरूलाई आवश्यक छ भन्ने हामीलाई फिल भयो त्यसपछि चाहिँ हामीले बिस्तारै के गर्ने त भन्दाखेरि त्यसको लागि चाहिँ एउटा फाइनेन्सियली पनि चाहिने अवस्था आयो अब आर्टिस्टहरू बाहिर गएर आउने तर चाहिँ आफूले मात्रै एउटा खालको कुराहरू थाहा पाउने अरूसँग सेयर नगर्ने भनेपछि चाहिँ हाम्रो मेन टार्गेट चाहिँ हामीले के गर्यौँ भने यङ आर्टिस्टलाई नै बढी प्रमोट गर्ने भन्ने हिसाबले चाहिँ हामीले एउटा टक प्रोग्रामहरू प्रेजेन्टेसनहरू त्यसलाई चाहिँ बढी फोकस गर्यौँ त्यसपछि चाहिँ जो बाहिर गएर आउँछ स्पेसली हामीसँग नजिक भएको अझ त्यो पनि बिन्दुले रिकमेन्ड गरेर बाहिर गएर आएको स्टुडेन्टहरू अथवा चाहिँ आर्टिस्टहरू जो नेपाल फर्किन्छ उनीहरूसँग चाहिँ त्यहाँ भएको एक्सपिरियन्सहरू सेयर गर्न लगायौँ त्यसपछि कोही हामीसँग रिलेटेड नयाँ आर्टिस्टहरू विदेश आयो भने उनीहरूसँग चाहिँ कामहरू चाहिँ त्यसले गर्दाखेरि चाहिँ एउटा के प्लस पोइन्ट जस्तो देख्यो भने धेरैमा चाहिँ एउटा नयाँ सोच यस्तो खालको काम पनि हुँदो रहेछ है भन्ने खालको एउटा चाहिँ मेन्टालिटी बढ्न थाल्यो र अब त्यसले गर्दाखेरि चाहिँ धेरै आर्टिस्टहरूसँग हामीले काम गऱ्यौँ जसमा चाहिँ आज उनीहरूले बिन्दु भनेर नाम नलिला तर उनीहरूको चाहिँ इम्पोर्टेन्ट उनीहरूको चाहिँ एउटा आर्ट करियरमा चाहिँ धेरै इम्पोर्टेन्ट रोल खेलेको जस्तो लाग्छ है त्यो गर्ने क्रममा चाहिँ जस्तो प्रिन्ट मेकिङ पनि हामीले गरिरहेको थियौँ प्रिन्ट मेकिङमा चाहिँ प्रिन्ट मेकिङलाई त आर्टै मान्दैन स्पेसली त्यो त मेसिनले छाप्ने रहेछ त्यो त आर्टै होइन भन्ने भयो भने चाहिँ जब सौर बङ्गलादेशबाट पढेर आएपछि चाहिँ हामीले प्रिन्ट मेकिङ पनि गर्नुपर्छ है त्यो पनि एउटा च्यालेन्जिङ पार्ट हो भने जस्तो लागेपछि हामीले मनसुन प्रिन्ट मेकिङ वर्कसप भनेर हामीले राख्यौँ त्यतिखेर हाम्रो स्पेस त्यसरी थिएन त्यसपछि हामीले सौरकै घरमा चाहिँ हामीले कौसीमा मेसिन लगेर त्यो एउटा प्रिन्ट मेकिङ वर्कसप भनेर स्टार्ट गऱ्यौँ त्यसपछि त्यसै गर्ने क्रममा चाहिँ हामीसँग पनि नयाँ आइडियाहरू आयो नयाँ आर्टिस्टहरूसँग हामीहरू कनेक्ट हुन थाल्यो बाहिरको आर्टिस्टहरूसँग पनि हामीले काम गऱ्यौँ
त्यसरी बिस्तारै हुने चाहिँ हामीसँग एकदम च्यालेन्ज थियो किनभने एउटा अर्गनाइज गर्नलाई त्यतिकै पैसा चाहिने र हाम्रो टाइम त्यतिकै जाने आफ्नो काम आर्ट करियर छोडेर भए पनि त्यसलाई चाहिँ टाइम दिनुपर्ने भएपछि चाहिँ हामीले कसरी लाने भन्ने हाम्रो चाहिँ जहिले हुन्थ्यो के गरी गर्ने भन्ने र त्यो हामीले त्यति सोच्दा सोच्दा पनि नेपाली आर्ट सिनमा चाहिँ यसको यत्तिकै इम्पोर्टेन्स छ यसले गर्दा भोलि अहिले हामीलाई गाह्रो भए पनि भोलि पर्सिको एउटा जेनेरेसनलाई त्यसले कम्फर्टेबल फिल बनाउँछ भन्ने सोचले चाहिँ हामीले कन्टिन्यू सकि नसकी भनौँ न जस्तो हामीले पर्फमेन्स फेस्टिभल गर्दाखेरि पनि त्यत्तिकै त्यो च्यालेन्ज हुन्थ्यो कहाँबाट त्यो फाइनेन्सियली सपोर्ट मिलाउने भनेर होइन मोस्ट अफ द टाइममा चाहिँ हामीले भन्नै पर्दाखेरि सौर र मैले चाहिँ अलमोस्ट हाम्रो चाहिँ ब्यालेन्स मिलै गर्थ्यौँ क्या त्यो प्रोग्राम गर्दाखेरि हामीले त्यसमा राखिदिन्थ्यौँ ल गरौँ भनेर होइन त्यो बाहिरको आर्टिस्टहरूले पनि ल त भनेर हामीलाई सपोर्ट गर्ने हिसाबले उनीहरू एटलिस्ट हामी फ्लाइट कस्ट राखेर आउन सक्छौँ ल तिमीहरूले चाहिँ हामीले बस्न खान दिनुपर्छ भन्ने खालको त्यस्तो खालको भए चाहिँ हामीले त्यो एउटा च्यालेन्ज चाहिँ लियौँ किनभने बाहिर पनि धेरै त्यस्तो आर्ट अर्गनाइजेसनहरू पायौँ कि जसले चाहिँ सस्टेन हुनको लागि चाहिँ आफ्नै पकेट मनीहरू युज गरेर होइन जति सक्छ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ काम गरेको देखेपछि चाहिँ हामीले पनि किन नगर्ने भन्ने जस्तो आयो र अब सूत्र चाहिँ जुन एउटा पावरले जुन चढेको थियो एउटा चाहिँ मुभमेन्ट ल्याउँदाखेरि जुन ब्रेकअप हुँदै गयो जुन काम गर्न सकेन तर स्टिल धेरै मान्छेको माइन्डमा चाहिँ सूत्रले एउटा चेन्जेस ल्यायो भन्ने छ होइन त्यो चाहिँ हामी कतै जाँदाखेरि पनि त्यो हामी चाहिँ मेन्सन गरेर आउँछौँ किनभने त्यो एउटा नयाँ मोड नै हो किनभने त्यसले गर्दाखेरि चाहिँ धेरैलाई नयाँ सोच ल्याउन बाध्य बनाएकै हो होइन तर हाम्रो मुभमेन्ट पनि यसरी बिस्तारै हुन जाँदाखेरि चाहिँ हामीले धेरै चिजहरू गरिरहेको थियौँ टक प्रोग्रामहरू यसो गर्दाखेरि त्यसले बेनिफिट चाहिँ भइरहेको डाइरेक्ट नदेखि इन्डाइरेक्टली धेरै मान्छेले त्यसले बेनिफिट लिइरहेछ भन्ने फिल भएपछि चाहिँ हामीले चाहिँ स्टप गर्न चाहेनौँ त्यो प्रोग्रामहरू चाहिँ राखिराख्नुपर्छ भन्ने हो हामीले कन्टिन्यू अब भनौँ न एभ्री मन्थ अथवा एभ्री इयर त्यो प्रोग्रामहरू राख्न सकेनौँ होला तर चाहिँ हामीले पछि चाहिँ नअडिकन एक वर्ष लेट भए पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जस्तो काठमाडौँ पर्फमेन्स फेस्टिभल गर्दाखेरि हामीले 2016 गरेपछि 19 गऱ्यौँ होइन त्यसको बिचमा चाहिँ यति धेरै मान्छेहरूसँग हामीले कनेक्ट गऱ्यौँ कि यति धेरै आर्टिस्टहरू बाहिरको आर्टिस्टहरू नेपाली आर्ट टिममा आउन चाह्यौँ कि हामी बिन्दुमा चाहिँ हामी आउँछु भन्नेहरू धेरै भयो जस्तो हामीले यो रिसेन्टली गरेको 2019 हामीसँग बजेट भए पनि मोर देन 15-16 विदेशी आर्टिस्टहरूलाई हामीले इन्क्लुड गर्न सक्थ्यौँ क्या त्यति धेरै आर्टिस्टहरू चाहिँ नेपाल आउन तयार भएका थियो तर हाम्रो आफ्नो बजेटको कारणले हामीले चाहिँ मिनिमाइज गर्नु पऱ्यो होइन त्यो भएर चाहिँ एउटा च्यालेन्जिङ छ होइन र हाम्रो सानो प्रयासले पनि नेपाली आर्ट फिल्डमा चाहिँ एउटा नयाँ चेन्ज आउँछ भन्ने सोचले नै हामीले गरेर हो त्यो हाम्रो गोल भनेको चाहिँ हामीले पर्फमेन्स आर्ट मात्र गरेर इन्ड गर्ने अथवा प्रिन्ट मेकिङ वर्कसप मात्र गरेर इन्ड भन्ने भन्दा पनि आर्टसँग रिलेटेड कुनै पनि एक्टिभिटी जसले नेपाली आर्टलाई त्यो प्रमोट गर्न सक्छ अथवा सपोर्ट गर्छ त्यसलाई चाहिँ बिन्दुले चाहिँ टच गर्ने भन्ने हाम्रो सोच हो थ्याङ्क यू थ्याङ्क यू दाइ अब म मनिषलाई सायद पर्सनल्ली जतिखेर पनि म बोरिङ हुँदा चाहिँ एमक्युब गएर यसो रिफ्रेस हुन्छु त्यो स्पेस पनि त्यस्तै रमाइलो बनाउनु भएको छ अनि अब जस्तै अस्मिना दिदीले नि भन्नुभयो पृथ्वी दाइले सेयर गर्नुभयो काठमाडौँमा अहिले चाहिँ हेर्ने हो भने आर्टिस्ट लिड इनिसिएटिभ या हामीले अल्टरनेटिभ आर्ट प्र्याक्टिस पनि धेरै प्रयोग गर्छौँ वर्ड पनि ट्रम्प पनि धेरै प्रयोग गर्छौँ त्यस्तोमा फेरि तपाईँले एमक्युब पनि स्टार्ट गर्नुभयो त्यो स्टार्ट गर्नुको पछाडि चाहिँ तपाईँलाई एकदमै मनमा लागेको कुराहरू के थियो होला या त्यसलाई किन आवश्यक जस्तो लाग्यो त जब कि अरू त्यस्तै नै स्पेसहरू पनि धेरैहरू निस्किसकेको थियो होइन स्टार्ट भइसकेको थियो अनि तपाईँको एमक्युब स्पेसमा चाहिँ स्पेसली अरू आर्टिस्ट लिड इनिसिएटिभ्सभन्दा भिन्न खालको त्यस्तो के छ होइन अब त्यस्तो कार्यक्रमहरू प्रोजेक्टहरू तपाईँहरूले के गर्नुहुन्छ त्यसको बारे अलिकति धन्यवाद यहाँ सबैलाई हितमान सङ्गीता दिदी शिलासालाई पनि धन्यवाद दिन चाहन्छु अनि सबैलाई यहाँ एमक्युब अघि अस्मिना दिदीले पनि भन्नुभयो पृथ्वीले पनि भन्नुभयो र एमक्युबको पनि म एउटा फाउन्डर मेम्बर थिएँ र हामीले चाहिँ त्यही अघि फोर्ट फाउन्डेसनको फन्डहरूबाट चाहिँ हामी प्रोजेक्टहरू अर्गनाइज गर्थ्यौँ अनि त्यसपछि एकदमै कस्तो थियो भने मलाई कस्तो लाग्थ्यो भने हामी एकदम डिपेन्ड भए जस्तो लाग्थ्यो कि कुनै एउटा अर्गनाइजिङ फन्डरले आएर ओके तिमीले यस्तो गर्नुपर्छ इट्स भेरी इन्डिपेन्डेन्ट नहुन सक्ने होइन उनीहरूको प्रोग्राम उनीहरूको बजेट अनुसारले हामीले काम गर्नुपर्ने जस्तो फिल भएको थियो
अनि त्यसपछि आएर आई थिङ्क हामीले तर लिङ्गरिङ गर्दा गर्दा हामीले वी लाइक सरिता दिदी पनि हुनुहुन्छ यहाँ ल यसमा सुजन चित्रकार पनि छ र सरोज भज्जाचार्य सलिल पनि हुनुहुन्छ अनि त्यसपछि आएर हामीलाई कस्तो लाग्यो भनेदेखि लाइक 2009 वी लाइक इलङ्गेटेड सम्हाउ होइन अनि त्यसपछि आएर लाइक वी सुड स्टार्ट समथिङ भेरी इन्डिपेन्डेन्ट हामी कसरी इन्डिपेन्डेन्ट कसरी हामी आफै सस्टेनेबल गरेर हाम्रो आफ्नै देशमा आफ्नै रिसोर्सेसले आफ्नै बलबुते भन्छ नि बलले चाहिँ हामीले कसरी वी स्टार्ट भनेर चाहिँ सोचिरहेको थियौँ कि त्यति बेला पनि अनि लाइक वी केम अक्रस विथ लाइक धेरै पहिलादेखि नै मैले ओके इन्डिपेन्डेन्ट स्पेसको कुराहरू सोचिरहेको थिएँ सूत्र हुँदा हुँदै पनि र 2000 अनि त्यसपछि 2011 आई स्टार्ट ओके वी निड टु ह्याभ अ भेरी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको पनि कुराहरू सोचमा आउँथ्यो र हामी चाहिँ अब स्पेसहरू चाहियो हामीलाई अल्टरनेटिभ स्पेस सँगसँगै लाइक इन्फ्रास्ट्रक्चरको पनि कुरा आउँछ ग्यालरी स्पेसदेखि लिएर सबै स्पेस होस् जता चाहिँ एउटा काइन्ड अफ अ सेन्टर वेल पिपल क्यान कम एन्ड लाइक इन्टरेक्ट र त्यो किसिमको इन्टरेक्टिभ स्पेस चाहिँ बनाउने चाहिँ एकदमै इच्छा थियो पहिलादेखि नै अनि 2011 कुरा आउँछ होइन लाइक वेन वी स्टार्टेड एमक्युब अनि हामीले रेजिस्टर गऱ्यौँ पुरा एउटा प्रोफेसनल प्र्याक्टिसहरू कसरी डेभलप गर्ने आर्टमा भन्ने किसिमको सोचहरू थियो र त्योभन्दा अगाडि चाहिँ म चाहिँ अब लाइभिङ इन्टरेक्टिभ विथ सो मेनी डिफ्रेन्ट लेयर्स अफ इन्स्टिट्युसन्स अनि इन्स्टिट्युसनल प्र्याक्टिसको पनि कुरा आउँछ होइन यसमा अनि 2011 चाहिँ लाइक हामीले कसरी स्टार्ट गर्ने त एज अ रेजिस्टर त गऱ्यौँ वी डन्ट ह्याभ अ स्पेस लाइक एउटा सानो कोठाबाट स्टार्ट त गऱ्यौँ अब हामीले चाहिँ स्पेस डिफाइन गर्नुपर्छ एउटै स्पेसमा लोकेसनदेखि लिएर सबै एउटै ठाउँमा होस् ताकि सबैजना मान्छेहरू आएर चाहिँ इन्टरेक्ट गर्न पाओस् भने चाहिँ वी स्टार्टेड ह्याभिङ अ स्पेस इन लाइक चाकुपाट अनि अलिक सेन्ट्रल्ली लोकेटेड एरियामा नै हामी स्टार्ट गर्नुपर्छ ताकि कम्युनिट गर्नु पनि सजिलो होस् भनेर अनि त्यसपछि लाइक वपी थर्टी लाइक ओके एमक्युब त स्टार्ट गरेर के गर्ने त भन्दाखेरि वी स्टार्टेड लाइक ओके लेट्स अनर आर्टिस्ट भनेर चाहिँ इनिसियली चाहिँ अनरिङ लाइक मेनी आर्टिस्ट विथ हाम्रो चक्कटी गफ भनेर चाहिँ गर्थ्यौँ त्यति बेला चाहिँ हाम्रो सिनियर आर्टिस्टदेखि लिएर आर्ट प्र्याक्टिसनरदेखि लिएर सङ्गीतहरूदेखि सबैजनालाई चाहिँ हामीले इन्भाइट गरेर चाहिँ वी स्टार्टेड यो टक सिरिजहरू सो त्यति बेला चाहिँ अब इट वाज काइन्ड अफ अ अनर लाइक ओके जो जसले प्र्याक्टिस गराएको छ जो जसले कन्ट्रिब्युट गराएको छ अहिलेसम्म त्यति बेला चाहिँ हामी वाइ नट वी स्टार्टअप अनरिङ वी स्टार्टअप लाइक रेकग्नाइजिङ पिपल भनेर चकटी गफ गइरहेको छ र अहिले हामीले वी आर रिज्युमिङ इट किनभनेदेखि अब एउटा लेयर अफ नयाँ जेनेरेसन पनि आइसकेको छ र उहाँहरूको पनि कुरा सुन्नुपर्छ जस्तो लागिरहेछ र त्यो हिसाबले चाहिँ त्यो दौरानमा चाहिँ धेरै कुराहरू पनि भयो र एक्सचेन्जको कुराहरू पनि आयो अनि त्यसपछि हामीले चाहिँ वाट वी ह्याभ डन इज लाइक देन लाइक वी सुड थिङ्क अबाउट लाइक एक्सचेन्ज भनेको रेजिडेन्सी इज द बेस्ट वे पोसिबल भनेर चाहिँ हामी सोच्यौँ सो हामीले चाहिँ एयर एमक्युब भनेर चाहिँ एउटा काइन्ड अफ अ ब्रान्डै जस्तै सोचेर एयर एमक्युब भनेर चाहिँ स्टार्ट गऱ्यौँ र एयर एमक्युबको क्रममा पनि लाइक वी स्टार्ट विथ अ लोकल आर्टिस्ट अनि लोकल आर्टिस्टबाट नै स्टार्ट गऱ्यौँ त्यसपछि आएर वी स्टार्ट ह्याभिङ लाइक ओपन कल फर द फरेन आर्टिस्ट इन्टरनेसनल आर्टिस्ट अनि इन्टरनेसनल आर्टिस्टहरू आउँछ लाइक वी प्रोभाइड एभ्रिथिङ अकोमोडेसनदेखि लिएर स्टुडियो स्पेसदेखि लिएर यहाँको फेसिलिटिजहरू जे पनि छ वी ट्राई टु प्रोभाइड देम कि एन्ड एट द सेम टाइम वेन वी इन्भाइट आर्टिस्ट फरेन आर्टिस्ट वी अल्सो इन्क्लुड वान आर्टिस्ट अर टू नेपाली आर्टिस्ट सो लाइक दुई एटलिस्ट नेपालमा आएर नेपाली आर्टिस्टको बारेमा पनि सिक्नुपर्छ किन उनीहरूको बारे सिक्न हाम्रो पनि एक्सचेन्ज होस् भन्ने किसिमले चाहिँ नेपाली आर्टिस्टलाई चाहिँ हामी चाहिँ सर्टन स्टाइप पनि दिएर वी सपोर्ट नेपाली आर्टिस्ट अनि त्यसपछि वी ट्राई टु एक्सचेन्ज लाइक अहिले आएर
we've been connecting with like Asia Pacific region, and in Mcube le chai Asia Pacific region ma chai kind of we are building up a network from like lots of connection with like different institutions. So it's like alternative practice kind of institutions. उनीहरूसँग चाहिँ अलिकति प्रोफेसनलै प्र्याक्टिसैको हिसाबले चाहिँ सोचेर चाहिँ हामी चाहिँ यो त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर प्रोफेसनल प्र्याक्टिसदेखि लिएर त्यो म्यानेजमेन्ट स्किल क्युरेटोरियल एक्टिभिटिजदेखि लिएर हामी चाहिँ त्यसरी सोचेर हामी चाहिँ अघि बढिरहेछौँ र अहिले आज चाहिँ वी बिन एक्सचेन्जिङ विथ सो मेनी डिफ्रेन्ट इन्स्टिट्युसन फ्रम ताइवान इभन कोरिया इभन अहिले आएर भिएनासँग पनि हामी We've been like connecting with so many different institutions there, and China, Singapore, Hong Kong, Taiwan, Japan, Thailand. So we've been trying to broaden up Nepal ko bichar lai chai kasari hamile chai internationally lier jane bhanne kisimle chai hamile ekdamai koshish garirachhau ra tesai ko silsilama chai aba Mcube le chai tyo move on garirako cha र एट द सेम टाइम मैले अघि पनि भने हामी वी आर सो डिपेन्डेबल के हामी एकदम डिपेन्डेबल भइरहेको छ तर हामी कसरी इन्डिपेन्डेन्ट बन्ने भन्ने कुरा चाहिँ अहिले पनि च्यालेन्जेसै छ कि सो एकदमै द्याट्स भेरी इम्पोर्टेन्ट लाइक काठमाडौँ ट्रिनालेको कुरा पनि आउँछ होला त्यसमा हामी सूत्रमा जसै स्ट्रगल गऱ्यौँ एमक्यूले पनि त्यसरी नै स्ट्रगल गरिरहेछ र बिन्दु इभन लाइक लासना इभन लाइक Kasthamandapले पनि त्यसरी नै स्ट्रगल गरेर हुर्केको हो र वी ट्राई टु डु सो मेनी लाइक इमोसनल जस्टिस एट द सेम टाइम लाइक एकदम प्र्याक्टिकल कसरी भन्ने प्रोफेसनल कसरी भन्ने भन्ने किसिमले नै हामीले प्र्याक्टिस गरिरहेको छौँ जस्तो छ नि यो स्पेस यहाँ जतिले पनि खोलिरहेछ यो चाहिँ सबैले चाहिँ वान वे अर दि अदर होइन यो नेपालको आर्टलाई चाहिँ कसरी फ्लोरिस गर्ने हामी आफूलाई जस्तो एउटा कुराले मलाई जहिले पनि एकदम पिरोल थियो के गर्थ्यो भने म कहीँ पनि बाहिर गएर एक्जिबिसनहरू गर्ने बेलामा ए नेपालमा पनि यस्तो आर्टिस्ट हुन्छ नेपालमा पनि यस्तो काम गर्छ आई थिङ्क मैले मात्र सुने होइन अरूले पनि सुने हुनुपर्छ त्यो होइन त्यो भन्दाखेरि आर्टिस्टलाई चाहिँ एकदम फुर्काएको नेपाललाई चाहिँ एकदम हेपेको के अनि मलाई चाहिँ त्यो मैले सहनै सक्दैन मैले अनेस्टली अनि म चाहिँ त्यो जहिले पनि तिनीहरूसँग आर्गुमेन्ट गरेँ यो गर्ने अनि म फर्केर यो खालको जुन खालको इनिसिएटिभहरूको थ्रु होइन त्यो मुभमेन्टको थ्रुबाट गर्ने भनेको यो चाहिँ एकजना बलियो भएन हामी हुनु पऱ्यो अनि हामी थरी थरीको हुनुपर्छ एक थरीको हुने होइन होइन थरी थरीको होइन सबैको विभिन्न विचारहरू आएर विभिन्न तरिकाले एक्सप्रेस गर्दा यसले गर्दाखेरि हामी अझ रिच देख्छौँ होइन त्यो कुरालाई कसरी गर्ने भनेर मेरो विचारमा जति पनि आर्ट स्पेसहरू छ वी अल एक किसिमले भन्यो भने सबैको एम चाहिँ त्यही हो जस्तो लाग्छ कि कसरी हुन्छ फ्लोरिस गर्ने एक किसिमले आर्टिस्ट भएर बाँच्ने एउटा ऊ पनि हो होइन आर्टिस्ट भएर अझ भन्ने हो भने त कति हिसाबले भने नेपाली आर्टिस्टहरू त अझ धेरै राम्रो कन्डिसनमा छ भने जस्तो लाग्छ कहिले कहिले बाहिरको आर्टिस्टहरूकोमा हेऱ्यो भने पनि होइन त्यो त्यो खालको चाहिँ लाग्छ मलाई डेफिनेटली लाइक त्यही लेट नाइन्टिज र 2000 भन्दा अहिले अफकोर्स नेपाली आर्ट सिन धेरै नै म्याच्योर भएको छ स्पेसल्ली यो जुन खालको अल्टरनेटिभ प्र्याक्टिस भनौँ या जुन खालको अहिलेको चाहिँ कन्टेम्पोरेरी प्र्याक्टिसमा तर मलाई लाग्छ हामी धेरैजनामा यो जिज्ञासा छ होला जस्तै हामी सबैले धेरैले चाहिँ अल्टरनेटिभ ट्रम चाहिँ धेरै प्रयोग गरिरहेको छौँ सो मेरो प्रश्न चाहिँ तपाईँहरूलाई अल्टरनेटिभ टु वाट अब यो के को अल्टरनेटिभ हो होइन एउटा र अर्को चाहिँ अब अहिलेसम्म पनि यो के अल्टरनेटिभ नै त्यही पोजिसनमा छ या यो अहिले चाहिँ मेन स्ट्रिम भइसकेको छ त्यो दुईवटा चाहिँ सायद प्रश्न उठ्छ होला र अर्को चाहिँ यो नेपालको सन्दर्भमा नेपालको कन्टेक्स्टमा यो कसरी कन्टेक्स्टलाइज भएको छ यसको महत्त्व के छ यसको भूमिका कस्तो छ र यसको आवश्यकता कस्तो छ त्यसको बारे पनि दिदीबाट सुरु गर्ने कि दिदीले अलिकति भनेपछि अनि मनिष त यु क्यान फलो अप है
अब हामीले भनौँ न सूत्रको सुरु गर्ने बेलामा अघि नै भने जस्तै पेन्टिङ र स्कल्पचर चाहिँ आर्ट हो अरू के पनि होइन भन्ने खालको होइन त्यो बेलामा चाहिँ मेरो आफ्नो प्रश्न चाहिँ आफैलाई र अरूलाई पनि के हुन्थ्यो भने यदि तिमी आर्टिस्ट हौ भने यदि तिमीले चाहिँ पेन्टिङ गर्नलाई क्यानभास र ब्रस र रङ पाएन भने तिमी आर्टिस्ट नहुने त होइन त्यहाँ एक्सप्रेसन गर्नलाई त अरू थुप्रै कुराहरू छन् त्यो कुराहरूलाई पनि हामीले हेर्नु पऱ्यो होइन एक किसिमले मिडियमको कन्टेक्स्टमा पनि हामीले रिडिफाइन गर्ने कन्टेक्स्ट भयो होइन अर्को चाहिँ विचारकै कन्टेक्स्टमा पनि होइन त्यो बेलामा मिडियमको उसबाट बाहिर निस्किने एउटा कुरा भयो भने विचारकै कन्टेक्स्टमा होइन जो चाहिँ लाइक आइमाईको कुरा नगर पोलिटिकल कुरा नगर यो कुरा नगर खालि ब्युटिफुल र उसको मात्र कुरा गर्यो कलर र लाइट र ब्यालेन्सको मात्र कुरा गर होइन भन्ने खालको एउटा त्यो त्यो मुभमेन्ट पनि होइन त्यो मोडर्निजमकै कुरा गर्यो भने पनि त्यो त्यो एउटा धारबाट त्यसलाई च्यालेन्ज गरेर आएको हो नि त होइन एउटा टाइममा गएर त्यो पुरानो हुन्छ अर्को किसिमले सो त्यही भएर कन्टिन्युस रिडिफाइनिङ इज रियली नेसेसरी इफ यु आर अ क्रिएटिभ बिइङ होइन क्रिएटिभ पर्सन क्रिएटिभ यो हो भने यु वुड नट स्टिक अन टु समथिङ होइन त्यही मात्र भएर जाँदैन त्यहाँ रिडिफाइनिङको कुरा आउँछ त्यो रिडिफाइनिङ चाहिँ हरेक किसिमले आइरहेको हुन्छ होइन अनि अहिलेको कन्टेक्स्टमा हामीले चाहिँ जुन अब आर्टिभिजमको कुरा गऱ्यौँ नि होइन आर्टिभिजम स्ट्याब्लिस गर्ने भनेर एउटा जुन खालको कुरा भइरहेको थियो र अहिले आएर पोलिटिकल कामहरू चाहिँ एकदमै उसमा आइरहेछ होइन हाइलाइटमा आइरहेछ अब बिस्तारै कसरी मुभमेन्ट अगाडि जान्छ त्यो टाइमको यो अहिलेको समयलाई रिप्रेजेन्ट हाउ डु वी डु इट होइन त्यसको धेरै तरिकाहरू हुन्छ धेरै फरक कुरा हुन्छ जस्तो अब हामीले क्यानभासबाट बाहिर निस्किने बेलामा यहाँ एउटा हल्ला के चलायो भने सुजन चित्रकार र अस्मिनाले चाहिँ पेन्टिङलाई चाहिँ एकदम हेट गरेर पेन्टिङ भनेको आर्टै होइन भनेर भन्न थाल्यो भने विच इज नट ट्रु होइन त्यो पेन्टिङलाई डिस्प्लेस गर भने त होइन नि तर पेन्टिङमा चाहिँ के एक्सप्रेस गर्छ त्यसमा हामीले कति क्वेसन गर्छौँ होइन क्वेसन गर्नु त जहिले पनि राम्रो होइन अब यहाँ चाहिँ हाम्रो चाहिँ अर्को एउटा के भयो भने एकले अर्कालाई प्याकिङ गर्यो होइन यहाँ क्या राम्रो भन्यो अनि अलिकति पछाडि गयो अनि फेरि त्यो त्यसैको बारेमा के भन्ने त्यस्तो खालको भयो कि यो होइन अनि क्वेसन गरेर यसमा डिस्कसन गरौँ डिबेट गरौँ त्यहाँबाट के कुरा निस्किन्छ भन्ने खालको कुरा नभएर त्यस्तो भयो हो त्यो कुरा निकाल्दाखेरि कतिलाई चाहिँ क्वेसन गरेको चाहिँ असह्य भएको त्यस्तो खालको होइन सो त्यो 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 मुभमेन्ट चाहिँ त्यसरी हेर्नुपर्छ होला अनि अल्टरनेटिभ भन्ने बित्तिकै एउटा के अल्टरनेटिभ र इस्टाब्लिस भने चाहिँ जब एउटा चाहिँ त्यो पानी एक ठाउँमा बग्न थाल्छ एक किसिमले बग्न थाल्छ द्याट बिकेम लाइक इस्टाब्लिस होइन त्यसको अगेन्स्टमा क्वेसन गरेर त्यसलाई त्यो मुभमेन्टलाई आउँछ भने त्यस त्यसरी चाहिँ हेर्नुपर्छ एकदम सजिलो तरिकाले भन्नु पर्दा होइन अदरवाइज देयर आर मेनी अदर वे द्याट वी क्यान डिस्क्राइब त्यसरी हेर्नुपर्छ होला अब अल्टरनेटिभ भन्न छ कस्तो लाग्छ भने हामीले पेन्टिङ भनेर पेन्टिङ गर्छौँ होइन एउटा पेन्टिङ मात्र भएन भएर पुगेन जस्तो लाग्छ नेपालमा पहिला हामी एसएलसी पढेर फर्स्ट डिभिजन हुनासाथ के हुन्थ्यो भनेदेखि कि त डक्टर बन्नुपर्छ कि त इन्जिनियर बन्नुपर्छ कि त ह्युम्यानिटिज पढ्नुपर्छ आर्ट्स पढ्नुपर्छ भन्थ्यो त्योभन्दा अर्को धारै थिएन कि अनि जस्तै पेन्टिङमा पनि त्यस्तै पेन्टिङ गर्नुपर्छ स्कल्पचर गर्नुपर्छ वाट नेक्स्ट द्याट्स दि अल्टरनेटिभ जस्तो लाग्छ जस्तो छ नि पहिला चाहिँ हाई आर्ट र लो आर्टको गरेर जुन किसिमले गर्यो जुन चाहिँ अहिले पनि छ नभएको होइन आर्ट मार्केटले कसरी डिराइभ गरिरहेछ त्यसमा धेरै कुराहरू छ भने अहिले अब जस्तो हामीले लसना सूत्र र नेक्सुसकै कुरामा गर्दाखेरि चाहिँ आर्ट भनेको त्यो पेन्टिङ गर्ने ड्रइङ गर्ने अथवा कुनै एउटा स्किल बेसमा मात्र नभएर विचारलाई चाहिँ हामीले कसरी ल्याउँछ होइन त्यस कारण सोसियल साइन्टिस्टदेखि लिएर जर्नलिस्टदेखि लिएर होइन पोलिटिकल साइन्टिस्ट एक्टिभिस्ट यो सबलाई चाहिँ मिलेर एक ठाउँमा आएर एउटा कसरी
कोलाबरेसनको कुरा अहिलेको जमाना चाहिँ एकदम कोलाबरेसन हैन एकजना भएर हुन त त्यही कन्सेप्टले नै सूत्र रयिनहरु सुरु भएको हो हैन किनभने मनिषको जे छ मनिषलाई चाहिँ सकेसम्म हामी माथि कसरी लाउँछौ उल्लाई माथि लानलाई हामी सबै मिल्ने हो उल्लाई माथि पठाउने हो हैन अनि उसको के छ उल्लाई उसको स्ट्रेंथ र उसको लाई चाहिँ हामी सबै मिलेर उल्लाई कति पुश गर्न सक्छ अनि उसको आफ्नो क्यापसिटीको कुरा भयो नि त्यसमा चाहिँ हामीले कसरी गर्न सक्छ त्यसकारण त्यो कोलाबरेसन र त्यसको खालको इम्पोर्टेन्स आफ्नो ठाउँमा छ र अहिले चाहिँ यो एउटा जनराको एकजना एउटा उसमा नबसिकन मो उसमा त्यसै भएर नेक्सस र लसनाको हामीले मेम्बर्सहरूको कुरा गऱ्यो भने देयर आर होइन सबै राइटर सोसियल साइन्टिस्टदेखि लाएर पोलिटिकल कन्टेक्स्टदेखि लाएर होइन अब विभिन्न जनरा त्यो मान्छेहरूको साथ लिएर सँगै ऊ गर्ने भन्ने हिसाबै त्यही हो नि त होइन जस्तो अब अहिले ट्रेनालेको कुरा गर्दाखेरि जसरी तिमीहरू अगाडि बढिरहेछ होइन लाइक यो एकदम इस्टाब्लिस यसलाई मात्र नभएर हाम्रो अरू अल्टरनेटिभ वाइ डु वी से किनभने त्यसलाई मान्यता नदिइरहेको र त्यसलाई मान्यता दिने भन्ने हिसाबले चाहिँ हामीले फोक र लोक के भन्छ लोकहरूलाई कसरी ल्याउने भनेर जसो तिमीहरूले अगाडि हेरिरहेछ द्याट्स अल्सो वान अफ द वे टु लुक एट जस्तो लाग्छ यसमा अझ पनि अलिकति थप है अघि अलिकति छोटोमा कस्तो भयो भने हामीले के गर्थ्यौँ भने पहिला इभन हाम्रो सानो हुर्काइदेखि नै त्यस्तो छ हाम्रो नेपाल कन्टेक्स्टमा होइन नेपालमा कन्टेक्स्टमा यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन हुँदैन हुँदैनमा हुर्क्यो हामीहरू एउटा त्योभन्दा अलगै पृथक गऱ्यो भने चाहिँ यो भएन भन्ने किसिमको हाम्रो कल्चरको विकासै भइरहेछ अब हामीले चाहिँ हामी वी ट्राई टु डिफाइन रिडिफाइन भने जस्तो वी ट्राई टु रिडिफाइन आर्ट अनि एट द सेम टाइम धेरैजनाले क्रिटिसिजम इट्स नट द हेल्दी क्रिटिसिजम तर यसलाई कसरी घोच्याउने र यो होइन भन्न लगाउने होइन होइनमा हुर्केकोले चाहिँ अहिले पनि अहिलेसम्म पनि अब अल्टरनेट प्र्याक्टिस च्यालेन्जिङको रूपमै छ कि सो अल्टरनेट प्र्याक्टिस डजन्ट मिन द्याट एकदम स्टिरियोटाइप चाहिँ हो भन्न मिल्दैन त्योभन्दा बियोन्ड द्याट लिमिटेसन जस्तो लाग्छ त्यसमा चाहिँ अल्टरनेटिभ प्र्याक्टिस भनेको चाहिँ मेरो चाहिँ सोचको कुराहरू आउँछ जस्तो लाग्छ त्यो किनभने हामीले जुन कन्भेन्सनली गरेर कामहरूलाई चाहिँ फरक किसिमले सोच्नुपर्छ र सोच त्यो काम चाहिँ गर्नुपर्छ भन्ने हिसाबले अल्टरनेटिभ भन्ने वर्ड आएको जस्तो लाग्छ मलाई चाहिँ होइन त्यो कारणले पनि त्यो डिफ्रेन्ट स्पेसहरूले आफ्नो किसिमले प्ले भइरहेको छ होइन अनि त्यो अल्टरनेटिभ स्पेस नभएको भए सायद धेरै आर्टिस्टले चाहिँ अहिलेसम्म पनि काम गर्दैन थियो होला गरे पनि अर्कै किसिमले गर्थ्यो होला किन त्यो वान म्यान जसरी काम गर्थ्यो अहिले जस्तो टिमवर्कमा काम भइरहेछ होइन एटलिस्ट अब दुईजना तिनजना भए पनि गर्न भनेर सोच बनाइरहेछ र रेसिडेन्सी भन्ने गर्नुपर्छ भन्ने चाहिँ रेसिडेन्सी भन्ने बित्तिकै त्यहाँ एक्लैको कुरा मात्र आएन कुनै न कुनै कम्युनिटीसँग बसेर काम गर्ने भयो एक अर्कासँग चाहिँ सेयरिङ हुने भयो होइन कुनै बाहिर गयो भने पनि एउटा रेसिडेन्सी भन्ने बित्तिकै त्यहाँको कल्चरसँग हामी रिलेटेड हुने भयो अथवा बाहिरको यहाँ आउने बित्तिकै कल्चरसँग रिलेटेड हुने चाहिँ एउटा चाहिँ टु वेको कुराहरू पनि आउँछ जस्तो लाग्छ कि अब अल्टरनेटिभ स्पेस भन्ने बित्तिकै पर्फर्मेन्स अथवा चाहिँ इन्स्टलेसनको कुरा मात्रै आउँदैन जस्तो लाग्छ कि मान्छेले चाहिँ अल्टरनेटिभ स्पेस भन्ने बित्तिकै पर्फर्मेन्स इन्स्टलेसन मात्रै कुरा जस्तो हाम्रो बिन्दु भन्ने कुराहरू तिमीहरूले त पर्फर्मेन्स मात्रै गराउँछ है तिमीहरूले चाहिँ यो मात्रै गराउँछ त्यो चाहिँ होइन जस्तो लाग्छ कि एउटा चाहिँ कन्सेप्ट चाहिँ डेभलप गराउने स्पेस हो जस्तो लाग्छ मलाई अल्टरनेटिभ भनेको चाहिँ थ्याङ्क यू दाई अब म दिदीबाटै सुरु गर्न चाहन्छु अनि अहिले तपाईँहरू सबैले भनिसक्नु भयो तर छोटो रूपमा म भन्न चाहन्छु कि अल्टरनेटिभ भन्दा अहिले यो समयमा जसरी अल्टरनेटिभ कुरा भइरहेको छ त्यो पनि अल्टरनेटिभ पनि भयो नि त होइन अनि अहिले आएर नयाँ जेनेरेसनहरू यति धेरै चाप बढिरहेछ नयाँ आर्टिस्टहरू यति धेरै जन्मिरहेछ हाम्रो देशमा पहिलाको सिचुएसनमा यो पनि एक किसिमको अल्टरनेटिभ जस्तो लाग्छ मलाई यति नै थ्याङ्क यू मेरो अब यसो विभिन्न देशहरू भ्रमण गर्ने उसमा अनुभवमा धेरै जस्तो देशहरूमा चाहिँ नन प्रफिट अर्गनाइजेसन आर्ट अर्गनाइजेसन या आर्टिस्ट लिड इनिसिएटिभ्सहरू यस्तोहरूलाई चाहिँ अब एन्युअल फन्डदेखि लिएर सरकार गभर्मेन्टबाट प्राइभेट सेक्टरबाट धेरै सपोर्टहरू छ होइन त्यसले गर्दाखेरि पनि उनीहरू चाहिँ कम्प्लिटली नन कमर्सियल भएर पनि सस्टेन भइरहेको हुन्छ अनि एकदम इम्पोर्टेन्ट प्रोग्राम्सहरू प्रोजेक्टहरू डेभलप गर्ने चाहिँ
अवसर पाइरहेको हुन्छ किनभने आइडियालाई भिजनलाई पनि त म्याटरलाइज गर्नको लागि त हामीलाई फाइनेन्सियल कुराहरूदेखि लिएर इन्फ्रास्ट्रक्चरको कुराहरूदेखि लिएर सबै कुराको आवश्यकता पर्छ. नेपालको उसमा कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ सरकारको पक्षबाट गभर्मेन्टबाट या इभन कर्पोरेट सेक्टरबाट पनि त्यस्तो सपोर्ट स्ट्रक्चर चाहिँ मलाई म देख्दिनँ होइन. मेरो मलाई चाहिँ त्यस्तो लाग्छ. त्यस्तो स्थितिमा पनि अब जस्तै लसना नेक्सस कति वर्ष भइसक्यो, एमक्युब, अब बिन्दु, काष्ठमण्डप सबै त्यत्रो लामो समयसम्म चाहिँ यो निरन्तर भइरहेको छ र अझै पनि तपाईँहरू चाहिँ निरन्तर काम गरिराख्नुभएको छ होइन. यसको च्यालेन्जेसहरू होइन अब कति गाह्रो छ यो सबैलाई हामीलाई थाहा भए पनि अझै त्यो पढ्नेलाई बेसी थाहा हुन्छ भन्छ नि. तपाईँहरूबाट नै त्यो अपेक्षा गर्छु त्यो उत्तरको है. अनि त्यो कसरी तपाईँहरूले जस्तै फाइनेन्सियल्सहरू कसरी जुटाउनुहुन्छ, अब मेन पावरहरू कसरी जुटाउनुहुन्छ, या आफ्नो प्रोग्राम प्रोजेक्टहरू चाहिँ मेटरलाइज गर्नुको लागि चाहिँ तपाईँहरूले कसरी त्यो च्यालेन्ज कसरी गरिराख्नु भएको छ, रिस्क टेकिङ कसरी गरिराख्नु भएको छ, को भएको छ यसमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ गभर्मेन्ट लेभलबाट चाहिँ कुनै सपोर्ट छैन. जहाँसम्म लाग्छ सबै आर्टिस्टहरू हरूले चाहिँ सबैले आफ्नै पकेट मनी अथवा चाहिँ आफ्नै पेन्टिङहरू सेल गरेर त्यस्तैले नै चलेको जस्तो मलाई लाग्छ होइन. जस्तो सिम्पल्ली भन्नुपर्दा जस्तो एकाडेमी छ, एकाडेमीसँग चाहिँ आर्टसँग रिलेटेड कुरा गऱ्यो भने उहाँहरूले फाइनल दिनुहुन्छ. जस्तो हामीले पर्फर्मेन्स फेस्टिभल गर्ने बेलामा चाहिँ हामीले प्रपोजल दियौँ, उहाँहरूले सिधै के भन्नुभयो भने पृथ्वी राम्रो प्रोजेक्ट हो तर हामीले तपाईँलाई दिन सक्ने भनेको 5,000 होइन. अब त्यसपछि अब मसँग चाहिँ त्यसको एन्सर के होइन, त्यो 5,000 त नर्मली मैले कोहीसँग माग्यो भने त्यो 5,000 दिन्छ होला होइन, त्यो भएर मलाई चाहिँदैन भने पनि. अनि रिसेन्टली भएको 2019 पनि मैले प्रपोज दिँदा उहाँले के भन्नुभयो भने हामीसँग चाहिँ त्यसको लागि बजेट छैन, हामीले दिन सक्ने भनेको हल हो, यहाँ तपाईँले चाहिने सामानहरू के छ तपाईँले लान सक्नुहुन्छ भने होइन. भने त्यो भएकोले चाहिँ जब हामीले बिन्दु भनेर चाहिँ कामहरू गरेर कहिले पनि हामीले अरूसँग चाहिँ सपोर्ट लिएर काम गर्ने भनेर सोच्दै सोचेनौँ एक होइन. जतिखेर पनि हामीले कहिले पनि प्रोग्राम गर्दाखेरि ओपनिङ सेरोमनी क्लोजिङ सेरोमनी भने हामीले कहिले पनि गरेका छैनौँ हामीले गर्दाखेरि, किनभने हामीले चाहिँ सकेसम्म ग्रास रुटमा चाहिँ आर्टिस्टहरूले चाहिँ त्यसको बेनिफिट लियोस् भन्ने जहिले पनि सोच हुने भएकोले चाहिँ हामीले प्रोग्राम गर्दाखेरि जब हामीसँग अलिकति राम्रो बजेट मनी हुन्छ, जस्तो पेन्टिङ सेल गरेर यसरी हुन्छ, त्यसपछि चाहिँ हामी चाहिँ हाम्रो प्रोग्राम एनाउन्स गर्छौँ मोस्ट अफ द टाइममा. किनभने हामीले प्लानिङ गरेर राखे पनि हामीले त्यो प्रोग्राम चाहिँ हामीले त्यतिखेर चाहिँ त्यसरी एनाउन्स गर्ने गरेका छौँ होइन. जस्तो अब प्रिन्ट मेकिङलाई पनि एउटा सर्टेन एमाउन्टहरू चाहिन्छ, त त्यसलाई चाहिँ हामीले चाहिँ गर्न सक्छौँ भनेर चाहिँ हामीले चाहिँ अलिक कन्टिन्यू गरेका छौँ. अब जस्तो पर्फर्मेन्स फेस्टिभलहरूमा चाहिँ राम्रै एमाउन्ट चाहिने भएकोले चाहिँ हामीले जब हाम्रो एमाउन्ट अलिकति हुन्छ हामीलाई कम्फोर्टेबल फिल हुन्छ, हामीले चाहिँ मान्छेलाई इन्भाइट गरेपछि उहाँहरूलाई कम्फोर्टेबलसँग राख्न सक्छौँ भनेपछि लागेपछि हामीले त्यसरी चाहिँ हामीले त्यो प्रोग्राम रन गरिरहेको छौँ. तर च्यालेन्ज चाहिँ एकदमै च्यालेन्ज छ, किनभने कतिले सोच्छ कि यसमा पैसा धेरै छ त्यही भएर यिनीहरूले काम गरिरहेछ भन्ने मेन्टालिटी एकदमै छ होइन. सिम्पल्ली कुरा गर्नुपर्दाखेरि चाहिँ अब कुनै प्रोग्राम गऱ्यो भने अब जस्तो काठमाडौँ पर्फर्मेन्स फेस्टिभल गऱ्यो, यिनीहरू टन्न पैसा कमाएछ त्यो भएर यिनीहरू गर्न सक्यो भन्ने खालको एउटा मेन्टालिटी त्यस्तो खालको भएकोले पनि प्लस जसले बेनिफिट लियो पहिला जस्तो बिन्दुमा गएर काम गऱ्यो. हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ कस्तो छ भने चाहिँ भोलिन्टियर गर्नुपर्छ भन्ने मेन्टालिटी छँदै छैन है. कसैसँग भोलिन्टियरलाई भने कति पैसा आउँछ भनेर सोध्छ है. त्यो भएकोले चाहिँ कतिपय अवस्थामा चाहिँ हामीले चाहेर पनि त्यो त्यहाँ भोलिन्टियर चाहिन्छ भन्ने अवस्थामा पनि आफै खट्नुपर्ने अवस्था आइरहेको हुन्छ होइन. त्यही भएर चाहिँ कतिपय अवस्थामा चाहिँ एकदमै च्यालेन्ज फिल हुन्छ त्यो किन प्रोग्राम गर्ने र भन्ने क्वेसन मार्क आउँछ. तर चाहिँ एउटा पुस के गर्नुपर्छ भनेर चाहिँ के आउँदो रहेछ भने यङ आर्टिस्टहरूले चाहिँ एउटा बेनिफिट लिइरहेको देख्ने र बाहिरको जुन आर्टिस्टहरूले नेपाली आर्टको बारेमा थाहा पाएर जुन मेलहरू गरेर आउँछ तिमीहरू कहिले गर्ने हामी इन्ट्रेस्ट छौँ भनेर आउँदा त्यो गर्दाखेरि चाहिँ हामी गर्दिनँ भन्दा पनि एउटा चाहिँ त्यो एउटा नदेखिने किसिमले चाहिँ एउटा इनर्जी भइराख्दो रहेछ, गर्नुपर्छ है गर्नुपर्छ भन्ने भइराख्दो रहेछ कि. जस्तो हामीले टक प्रोग्रामहरू हामीले कला कुरा भनेर गऱ्यौँ होइन, कला कुरामा चाहिँ हामीले स्पेसल्ली चाहिँ आर्टिस्टहरूको चाहिँ उहाँको लाइफस्टाइलसँग रिलेटेड कुरा गर्थ्यौँ. प्रेजेन्टेसन भनेर छुट्टै गर्दाखेरि चाहिँ प्रेजेन्टेसनमा चाहिँ जो आर्टिस्टहरूले चाहिँ विदेशमा ट्राभल गरेर आउँछ उहाँहरूले त्यहाँको कामको एक्सपिरियन्स र आर्टिस्टसँग गरेको एक्सपिरियन्स सेयर गर्न लाउँथ्यो भने त्यसले चाहिँ धेरैलाई बेनिफिट भएको थाहा भएर हामीले कन्टिन्यू गर्न खोज्यौँ. तर कस्तो भने त्यो चाहिँ बिन्दुको बेनिफिटको लागि काम गऱ्यो भन्ने जस्तो सोच्दो रहेछ क्या. त्यो फेरि त्यो जसले प्रेजेन्टेसन दिन आउँछ उसले चाहिँ त्यसरी सोच्दो रहेछ क्या, ए मैले गरे पो तपाईँहरूको चल्या हो भन्छ. जस्तो अब हामीले अनेस्टली भन्नुपर्दा जस्तो पर्फर्मेन्स फेस्टिभल गर्दा सर्टिङ एमाउन्ट हामीले आर्टिस्टसँग लिन्छौँ 2,000-3,000 लिन्छौँ हामीले. अनि त्यो 2,000-3,000 दिएपछि आर्टिस्टले के सोच्दो रहेछ, त्यो होल प्रोजेक्ट त्यो 2,000-3,000 चलेको भनेर सोच्दो रहेछ क्या, मैले गरेर भएको यो भनेर भन्दो रहेछ क्या.
भने एटलिस्ट एउटा प्रोग्राममा चाहिँ हामीले यति कन्ट्रिब्युट गऱ्यौँ एउटा नेपाली आर्टमा हामीले पनि कन्ट्रिब्युट गऱ्यौँ हामीले पनि भोलि पर्सिसम्म गर्नुपर्छ एउटा चाहिँ सपोर्ट गर्नुपर्छ भने त्यो मेन्टालिटी नभएकोले चाहिँ कहिलेकाहीँ प्रोग्रामहरू कन्टिन्यू गर्न चाहिँ गाह्रो भएको हो कि नेपाली कन्टेन्समा है धेरै बाहिरको कन्टेन्समा हेर्दाखेरि भोलिन्टियरहरू यति धेरै आइदिन्छ स्टुडेन्टहरू यति धेरै आइदिन्छ पैसा राखी राखी भोलिन्टियर भएको प्रोग्राम मैले थाहा छ है जस्तो अब निपाफको प्रोग्राम हुन्छ पर्फर्मेन्स फेस्टिभल हुन्छ जापानमा त्यहाँको इन्ट्री हुनलाई नै 3,000-4,000 पर्फर्मेन्स हेर्नलाई 3,000-4,000 तिरेर जान्छ सायद हामीले यहाँ 10 चोटि बोलाउँदाखेरि पनि पर्फर्मेन्स हेर्न जाने र यहाँ त्यो नाटक गरे जस्तो के जाने भनेर सोध्छ होला त्यस्तो खालको एउटा च्यालेन्जिङ छ होइन त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो च्यालेन्ज लिएर हो भने एउटा चाहिँ वान डे इज कमिङ भनेर जस्तै एउटा दिन चाहिँ आउँछ भनेर चाहिँ हामीले त्यो जोसले चाहिँ गरिरहेको छौँ च्यालेन्जै छ भन्छु अहिले पनि म थ्याङ्क यू हुन्छ तपाईँको अझै अलिकति फरक हुन्छ होला राम्रै अहिले पृथ्वीले भन्नुभयो जस्तै च्यालेन्ज च्यालेन्जकै बावजुद पनि हामीले उहिलेदेखि नै अहिलेसम्म प्रसाद नैले भन्नुहुन्थ्यो यहाँ हामी आफै गर्नुपर्छ त्यसैले पनि हाम्रो काष्ठमण्डप आर्ट स्टुडियो इस्टाब्लिस भएको हो र त्यस सँगसँगै हामीले उहिलेदेखि नै अहिलेसम्म पनि त्यो जमानामा भनौँ न 25 वर्ष पहिलाको कुरा हामी सँगै हिँड्ने क्रममा सबभन्दा पहिला हाम्रो काम भनेर हामीले सोध्थ्यौँ र हामीले कसैको पनि केही पनि नगरिकन आफै बन्नुपर्छ है भन्ने हाम्रो विचार थियो उहाँको विचार हामीले फलो गऱ्यौँ त्यसैले अहिलेसम्म पनि आउँदाखेरि अनि अर्को कुरा सधैँ गभर्मेन्टलाई मात्रै किन ताक्ने भन्ने कुरा पनि भयो जति गरे पनि नहुने भएपछि हामी के अब आर्टिस्टै नबन्ने त भन्नाले कामै नगर्ने त होइन त्यो कुरा सँगसँगै अहिले आएर हामी यो 25 वर्षसम्म पुग्दा एआर्स नेपालबाट धेरैजना हामी नेपाली आर्टिस्टहरू विभिन्न देशहरूमा गइसकेका छौँ र त्यही क्रममा यही भर्खर यही कुरा निस्केको जस्तै बावजुद पनि हामीले चाहिँ अहिलेसम्ममा धेरैवटा नेटवर्क पार्टनर्सहरू हाम्रो अहिले छ मलेसियामा छ ससारण इन्टरनेसनल आर्ट फेस्टिभल भनेर अनि केकेबी इन्टरनेसनल आर्ट फेस्टिभल केकेबी मलेसियामा छ जगजगत्ता इन्टरनेसनल आर्ट फेस्टिभल जगजा इन्डोनेसियामा छ हाम्रो नेटवर्क पार्टनर्समा सोलो आर्ट क्याम्प भनेर जगजामा इन्टरनेसनल एसिया आर्ट लिङ्क हानोईमा छ भियतनाममा हानोई आर्ट कनेक्टिङ छुट्टै हो यो हानोई भियतनाम अनि आन्डामन आर्ट म्युजियम क्याभीमा छ थाइल्यान्डमा अनि भर्टिकल आर्ट ग्यालरी ब्याङ्कक थाइल्यान्ड च्याङमाई आर्ट कनेक्टिङ च्याङमाई थाइल्यान्ड श्री युनिभर्सिटी ओडिसा इन्डिया कलाकृति आर्ट ग्यालरी हैदराबाद इन्डिया सँगै इन्टरनेसनल आर्ट फेस्टिभल सँगै इन्टरनेसनल आर्ट फेस्टिभल सँगै चाइना अनि क्योसु इन्टरनेसनल आर्ट क्याम्प जापान फुकुओकामा यसरी हामी यसरी बावजुद पनि हामी आफैले लागेर यसमा पनि हामी नयाँ हाम्रो अरू आर्टिस्टहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूले पनि आफ्नै प्लेन खर्चहरू राखेर हामी आफ्नै हिसाबले आफ्नै इनिसिएटिभबाट अघि बढिरहेछौँ र यहाँ हामी काष्ठमण्डप लगायत यार्सबाट पनि धेरैजना आर्टिस्टहरू यसरी गइसकेका छन् र अहिले आएर भनौँ न अझ पनि हामी आफै गर्नुपर्छ भन्ने कुरा अहिले हामीले अझ पनि महसुस गरिराखेका छौँ आजको टक सोले पनि धन्यवाद त्यही च्यालेन्जेस त थुप्रै छ होइन च्यालेन्जेस हुँदाहुँदै पनि हामीले चाहिँ निरन्तर दिनै पर्छ र दिन्छु भनेर लागि परेको छ र कस्तो भनेदेखि हामी कस्तो छ भने हामी नेपाली एउटा त समस्यामै छ जस्तो लाग्छ भिजा दिनु पऱ्यो भने लाखौँ डकुमेन्ट्स देखाऊ यो गर त्यो गर इन्स्टेड अफ द्याट वाइ डन्ट वी इन्भाइट पिपल फ्रम अब्रोड अब हाम्रो एमक्युबले चाहिँ त्यो किसिमको फिलोसफीहरूलाई पनि ओके अडप भइरहेको छ ओके बाहिर विदेशीलाई बोलायो भने उनीहरू एकछिनमा आइदिन्छ र वेन वी लाइक वी सेन्ड द इन्भिटेसन टु देम they get the fund from different institution take nepal context ma cha aba ke garira chha hami afnai pocket bata chha hami artist lai stipend diraeko cha ra hamro hamle gareko kaam haru kata kata bata chha aba sell huncha hola kahile ke huncha tesai lai euta fund banaera chha hamro artist haru nepali artist lai chha support garnu koshis garira chha ra sanai bhaye pani hamile support garchhau bhane ani arko kura chha challenges अनि च्यालेन्जेस कस्तो छ भने
Nepal bada janda khere chai, they invite like barkari ma, like I was in 2D art museum ma gathi. It was a huge exhibition. Tyo chai lagbhag pani $1.5 million ko project hola thyo. And it's all funded by government. China National Art Funds le fund gareko project. So they invite everything, everybody. With the work, with the artist, mostly copying the exam, Nishtha pani gathi. I mean, they provide a full place facility. And you could say, I'm like, I'm not going to talk about it. I'm not going to talk about it. Government is aware. The first of all, government is not aware. Art is a key art. I'm not going to talk about it. Culture, Minister of Culture, I'm not going to talk about it. Art is a key art. I'm not going to talk about it. Bhaktapur Garhwal Square, you Hanuman Doka, Teti Bike or keeping awareness last time. This to Awastama, I mean, alternate practitioner, the Ekdame, you challenges it, I'm like, Kasun Ekdame challenge. So, this could be I mean, after independent, because independent bonny, when you see Blinia and Sochirasum, because they were a fun noun, when you go right, Kisimko, especially Bidas were a fun noun, when it's like. Another headache, another challenge, or cool headache. Or Nepal government, but even our own tea headache, we saw like. They got an alternative practice, government, but so when I still ask them. Oil context, man, Nepali where a buzzna ne garo bhai rako time cha, you know. Even though we are proud that we are Nepali, when era, you know, tyo khalko cha. Ani hamro oil samma yahan jatti kaam bhai ra cha. त्यो चाहिँ सबै पैशन ड्रिवन काम हो के यो कुनै कसैले गर भनेर गर्ने भन्दा पनि त्यो मान्छे यो आर्टिस्टहरुको पैशन जुन छ र यो पैशन ड्रिवन भएको भएर अहिले सम्म बाँचेको हो नत्र बाँच्ने कुनै उ छैन र अनि नेपालको आर्ट सिन हेरे भने यहाँ जति पनि भएछ सबै इन्डिभिजुअल प्रयासबाट भइराछ हैन त्यहाँ चाहिँ कति जनाको नाम लिनु पर्ला के लिनु पर्ला त्यो आफ्नो ठाउँमा होला हैन तर जति भएछ किनभने पहिला हामी भन्दा पहिला जस्तो स्किपको कुरा गर्दाखेरि स्किपको कुरा सम्म सरकारले टन्न पैसा पेलेको थियो नि त हैन त्यो बेलाको गाह्रो र अहिलेको गाह्रो हामीले कुनै हिसाबले दाज्नु मिल्दैन एकदम राजदरबारबाट सहयोग गरेर भएको एक्जिबिसन र उसकोमा आई मीन व्हाट डू वी से हैन त्यसैकारण त्यो बेलामा त्यो खालको थियो भने पछि आएर त नथिङ लिटरली नथिङ हैन संगीता थापा यहाँ नभएको भए त्यो ग्यालरी सुरु नभएको भए के हुन्थ्यो भनेर एकचोटी सोच्नु पर्ला हैन सूत्र सुरु नभएको भए के हुन्थ्यो होला भनेर सोच्नु पर्छ होला त्यस्तै लगायत अरु थुप्रै कुरा हो मैले त्यो दुईटाको नाम मात्र लिएर उ भन्न खोजे हैन सो इट्स ऑल पैशन ड्रिवन कुरा एउटा त्यसलाई हामीले एकदम मान्नु पर्छ अनि यो फिल्ममा मात्र होइन थुप्रै फिल्ममा होला अस्ति साफ गेम भयो विचारहरू हैन जुत्ता कसको मागेर दगुडिनु परेको छ भनेपछि इट्स अ सेम कन्डिसन त्यो हिसाब भयो र अनि अर्को कुरा अरु ठाउँमा चाहिँ एकदम सजिलै भनेर मलाई त्यो सजिलै लाग्दैन किनभने जुनसुकै देशमा गएर पनि पैसा टन्न पेरेछ विचारको कमी भइराको हुन्छ पैसा टन्नै भएर विचार र भिजन नै छैन भने त्यहाँ के हुन्छ के पनि हुँदैन हैन सो त्यो विचार र भिजनलाई चाहिँ हामीले कसरी नर्चर गर्ने त्यो अहिलेको हाम्रो फेज भनेको त्यो किसिमको फेज हो जस्तो लाग्छ म पैसाै भएर मात्र हो भन्ने पैसाै मात्र भएर एकदम राम्रो हुन्थ्यो भने सूत्र अहिले धेरै राम्रो हुनु पर्थ्यो होला हैन त्यो बेलामा हाम्रो आफ्नो मैच्योरिटी नपुग्यो के नपुग्यो त्यसको धेरै कारणहरु होला हैन किनभने त त्यो बेलामा टन्नै सपोर्ट त गरेथ्यो थियो नि त पैसा त थियो त थिएन हैन त्यो होइन अनि अब हामी कहाँ पैसा छ भनेर हामीसँग कसैसँग पैसा हैन कुनै एउटा प्रोजेक्ट द के पनि हालेन पहिला डेनिस एम्बेसीले सपोर्ट गरेथ्यो एकदम थोरै पैसा हो अनि हामीले सबै जना आर्टिस्टहरुलाई भन्दा हाम्रो नाममा यति यति पैसा छ तर यो पैसा हामीले जोगाउने हो अनि अर्को प्रोग्राम गर्ने भनेर त्यसलाई कसरी रबर तन्काएको जस्तो तन्काएर गऱ्यौँ त्यो जसले पनि त्यही गरेको हो हैन
अनि अर्को कुरा हामीलाई कुनै पनि प्रोग्राम गर्नु पर्यो भने हाम्रो आफ्नो पकेटबाट कहीँबाट पनि आएको पैसा अरू हामीले केही सोच्नै सक्दैन यो प्रोजेक्टमा यो पैसामा कसरी राख्ने भनेर एभ्रिबडी इज डुइङ द सेम थिङ होइन अनि अर्को कुरा हामीले इन्डिभिजुअल प्रयासले गर्ने प्रयासलाई कति पुस्ट चाहिन्छ र यदि सरकारी लेभल र गभर्मेन्ट र स्टेटले गर्ने हो भने उसले त त्यो एउटा औँलाले छोयो भने हुत्तिएर कहाँ पुग्छ होला होइन त्यो हुत्याउन सक्ने हाम्रो क्षमता अहिलेसम्म भएन त्यो हाम्रो आफ्नो पनि कमजोरी हो होइन हामीले त्यस्तो मान्छेलाई स्वीकार गऱ्यौँ त्यहाँ गभर्मेन्टमा जसले चाहिँ त्यो गर्दै गर्दैन भनेपछि त हाम्रै कमजोरी पनि हो उनीहरूको मात्र कमजोरी भन्ने जस्तो लाग्दैन होइन सो च्यालेन्जेसहरू चाहिँ हाम्रो सोचाइदेखि लिएर सबै कुरा हो पैसा मात्र हो जस्तो मलाई लाग्दैन होइन त्यो पैसा एकदम ठुलो इन्स्ट्रुमेन्ट हो हामीले अहिले पैसा भएन भने एक कप चिया खान सक्दैनौँ द्याट्स द रियालिटी आई मिन वी ह्याभ टु एक्सेप्ट द्याट होइन तर त्योभन्दा ठुलो हाम्रो सोचाइ हाम्रो एक अर्कालाई सहयोग र यो गर्ने कसरी किनभने कतिवटा प्रोग्राम त एकदम पैसा कम भए पनि हुन्छ कि हामीले एक्लै अर्कालाई सहयोग गर्यो भने होइन र त्यही गरेर नै बाँचिरहेको हो कि अहिलेसम्म होइन त्यस कारण त्यो भएको च्यालेन्जेसहरूलाई त्यो भएको सहयोग र आफूसँग भएको हाम्रो कुरा के छ र त्यसलाई कसरी लाने होइन बाहिर जाने बेलामा एकदम चित्त दुख्छ उसलाई पनि गभर्मेन्टले यति सहयोग गर्यो भने अनि यहाँ आफ्नो गभर्मेन्टलाई भयङ्कर सरापियो त्योभन्दा बेसी मैले गर्न सक्ने केही होइन होइन त्यो हामी कसैले पनि गर्न सकेका छैनौँ अनि अब नाफा इज सपोज टु बी हाम्रो गभर्मेन्टको ठुलो बढी हो तर त्यहाँ कसले गरिरहेछ के गरिरहेछ भन्नलाई अब हामीले यहाँ भनिराख्नु पर्ने कुरा होइन सो आई डोन्ट थिङ्क इट्स ओन्ली अबाउट मनी इट्स अबाउट मेन्टालिटी इट्स अबाउट हाउ डु वी सपोर्ट इच अदर हाउ डु वी गो फर्दर होइन अनि हामीले के पनि गरिरहेको छ भने हामी कोलाबरेट गर्छौँ कि वी डोन्ट ह्याभ फन्ड वी डोन्ट ह्याभ एनिथिङ के गर्छौँ हामी कोलाबरेट गर्छौँ त्यसरी नै हामी म्यान पावर जेनेरेट गर्छौँ होला हामी अहिलेसम्म एमक्युब चलिरहेको मलाई जहाँसम्म सबै स्पेस चलिरहेको त्यस्तै त्यही कारणले हो र हामीले चाहिँ बिस्तारै लाइक वी कलेक्टेड अ फन्ड होइन सानो सानो फन्ड पेन्टिङ बेचेर अकुमुलेट गरेको फन्डलाई चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्छ त्यो पनि एउटा पार्ट अफ रियालिटी हो किनभने विदाउट इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट आर्टलाई चाहिँ एकदमै मान्छेहरूले चाहिँ एकदम डिफ्रेन्टली हेर्दो रहेछ ए जब ए ग ए आर्टले घर बनायो भनेपछि लाइक देयर ह्याज सम सर्ट अफ मिनिङ के मान्छेले ओ त्यो किसिमको इन्ट्रेस्ट जेनेरेट पनि गर्दो रहेछ भन्ने कुरा चाहिँ प्रुभ भएको छ होइन सो द्याट्स भेरी इम्पोर्टेन्ट फेरि अब कुनै पनि स्पेस भोलि बन्द भयो भने त्यो नेक्सस हुनसक्छ लसना हुनसक्छ एमक्युब हुनसक्छ जुन कुनै पनि हुनसक्छ त्यो भयो भने चाहिँ आश्चर्य नमान्दा पनि हुन्छ किनभने हामीले सकेसम्म त्यो पुस गरेर गर्ने हो एउटा ठाउँमा पुगेर अब सकेन त सकेन द्याट डजन्ट मिन त्यो प्यासन बिग्रेर यो भएर भन्ने होइन थुप्रै च्यालेन्ज भन्दा इकोनोमिक एउटा डेफिनेटली हो होइन आई मिन वी ह्याभ टु एक्सेप्ट द्याट तर इकोनोमिक मात्र होइन भन्न खोजेको मैले त्यसमा थ्याङ्क यू धन्यवाद सबैजनालाई ठिक छ अझ हामीसँग 15 मिनट बाँकी छ हो अब च्यालेन्जेसहरू भइकन पनि मलाई चाहिँ कस्तो पनि लाग्छ भने इट्स अल्सो अपर्च्युनिटी टु मेक अ हिस्ट्री अब होइन अब तर यसलाई हामीले कसरी एक्नोलेज गर्ने कसरी एकअर्कालाई रेस्पेक्ट गर्ने जस्तो तपाईँहरूले भने जस्तै कसरी कोलाबरेसनको पोसिबिलिटिजहरू ओपन गर्ने र मलाई लाग्छ यो आर्टिस्ट लिड इनिसिएटिभ्सहरू चाहिँ इट्स नट जस्ट अ फिजिकल स्पेस यो चाहिँ धेरै कुराहरूको चाहिँ एउटा ओपन डोर जस्तो पनि लाग्छ जस्तै नट ओन्ली लोकल्ली इन्टरनेसनल्ली डायलग्सहरू भइरहेको छ एक्जिबिसन्सहरू भइरहेको छ एक्सचेन्जहरू भइरहेको छ त्यसले बिस्तारै पार्ने प्रभाव र त्यसले दिने कला क्षेत्रलाई पुर्याउने यो फाइदा चाहिँ अब बिस्तारै देखिँदै जान्छ होला त्यसैले यसलाई चाहिँ हामीले एक किसिमले सेलिब्रेसन पनि गर्नुपर्छ होला केही नभइकन पनि अब कसरी हामी एक्जिस्ट गरिरहेछौँ कसरी हामी सङ्घर्ष गरेर यो समाजको लागि यो देशको लागि कला क्षेत्रको लागि एउटा योगदान दिइरहेछौँ या केही गरिरहेछौँ त्यसलाई चाहिँ सायद हामीले सबैले एक्नोलेज गरेर रेस्पेक्ट गर्नुपर्छ होला अब
हामीसँग एकदमै छोटो छ समय, 15 मिनट जति मात्रै छ। म एउटा मात्रै क्वेशन तपाईँहरूलाई सोधिहाल्छु, कृपया एकदम छोटोमा उत्तर दिनु होला। जस्तै पहिला हेर्ने हो भने चाहिँ अब जस्तै नाफामा हुन्थ्यो, आर्ट काउन्सिलमा हुन्थ्यो एक्जिबिसन्सहरू, अनि सिद्धार्थ आर्ट ग्यालेरीमा हुन्थ्यो। त्यहाँको चाहिँ अब आफ्नै खालको एउटा सीमित अडियन्सहरू हुन्थ्यो होइन, अब त्यस्तो थियो। तर अहिले जसरी काठमाडौँको विभिन्न ठाउँहरूमा चाहिँ आर्टिस्ट लिड इनिसिएटिभ्सहरू खुलेको छ, अनि उनीहरूले आफ्नो प्रोग्रामहरू, प्रोजेक्टहरू, एक्जिबिसन्सहरू, कार्यक्रमहरू गर्छ, र त्यहाँ छुट्टै खालको एउटा नयाँ अडियन्सहरू क्रिएट भइरहेको छ। त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ जस्तो लाग्छ होइन। यसले कला क्षेत्रमा अर्को खालको एउटा चाहिँ क्रिटिकल डिस्कोर्स या एक्सचेन्जहरूको पोसिबिलिटिजहरू खोल्छ होला। त्यसमा अलिकति तपाईँहरूले छोटो छोटो तरिकाले आफ्नो अनुभवहरू सेयर गरिदिनुहोस्। मेनली चाहिँ कोलाबरेटिभ भन्ने जसरी हामीले अहिले गर्दै आएका छौँ नि, त्यो कोलाबरेटिभले पनि ठुलो भ्यालु खेलेको जस्तो लाग्छ। यो नयाँ नयाँ उसमा हामीले पहिला अस्ति हामीले हिमालयन आर्ट फेस्टिभलमा पनि यसरी नै गऱ्यौँ, र ड्रामाबाट पनि आएँ वा त्यसपछि त्यसरी पनि धेरै फैलिँदै गयो। अनि हाम्रो टिममा पनि सबै हामी आर्टिस्टलाई आर्टिस्टलाई नै गर्नुपर्छ भन्ने किसिमले हामी सबै डिफ्रेन्ट डिफ्रेन्ट उसबाट चाहिँ कलाकारहरू सबै मिलेर हामी आफैले गरौँ भन्ने किसिमले भएपछि चाहिँ त्यसबाट अलिक दायरा अलिक ठुलो हुँदै गयो र त्यस यस्तो खाले अलिक धेरै देखिन थाल्यो मलाई लाग्छ। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ यो आर्टको इम्पोर्टेन्स बढ्दै गएकोले पनि अडियन्स डिफ्रेन्ट भएको जस्तो लाग्छ मलाई चाहिँ होइन। किन भन्दाखेरि चाहिँ पहिले चाहिँ अब आर्ट भन्ने बित्तिकै नर्मल्ली लिन्थ्यो भने अहिले चाहिँ अब आर्ट भनेको एभ्री सेक्टरमा चाहिन्छ भन्ने भइसक्यो। त्यसको इम्पोर्टेन्स अहिले मान्छेले डक्टर इन्जिनियर बनोस् भनेर सोच्दा आर्टिस्ट बने पनि हुन्छ भन्ने सोच बढिसक्यो अहिले चाहिँ। त्यो कारणले पनि एउटा क्रिएटिभिटीको इम्पोर्टेन्स भएकोले पनि यो नयाँ नयाँ स्पेसमा चाहिँ नयाँ मान्छेहरूको माहौल हुनु होइन, जस्तो ग्यालेरीमा हुँदाखेरि त्यही आर्टिस्टहरूको टिम हुन्छ भने अरू ठाउँमा हुँदाखेरि नयाँ हुनु कारण फरक किसिमको अनुभव अथवा फरक किसिमको कुराहरू आउँछ कि भन्ने हिसाबले पनि मेरो विचारमा अडियन्स डिफ्रेन्ट भएको जस्तो लाग्छ मलाई। थ्याङ्क यू। अनि एउटा कुरा चाहिँ कस्तो भन्दा एमक्युबले अहिले के पनि गर्छ भने कम्युनिटी आर्ट प्रोजेक्ट्सहरू पनि गर्छ होइन, जुनमा चाहिँ हामी कम्युनिटीमा गएर चाहिँ आर्ट प्र्याक्टिसेस गर्ने र गाउँ गाउँमा गएर चिल्ड्रेनहरूलाई चाहिँ वर्कसपहरू गर्ने त्यस्तो किसिमको कामहरू पनि गर्छ, जसले गर्दाखेरि एउटा किसिमको नयाँ अडियन्सहरू डेभलप भएको जस्तो लाग्छ मलाई। अनि अहिले आएर कस्तो पनि भइसक्यो भने हामी साना हुँदाखेरि मेरो बुवा आमाले चाहिँ स्पेसली मेरो बुवाले पेन्टिङ गर्दाखेरि चाहिँ अब त्यति बेला पेन्टिङ किन गरेको भन्ने जस्तो गर्थ्यो होइन, अहिले आएर बुवा आमाहरूले चाहिँ पेन्टिङ गर्नुपर्छ भन्ने बच्चाहरूलाई गराएको छ। त्यो नै मलाई जस्तो लाग्छ यो ब्रोडर एस्पेक्टबाट चाहिँ चेन्जेसहरू आएको छ। यो चाहिँ 15-20 वर्षको दौरानमा हामीले त्यो किसिमको चेन्जेसहरू चाहिँ फिल गऱ्यौँ होइन। त्यो नै भोलि गएर तिनीहरू नै अडियन्स हुन्छ र तिनीहरू नै आर्टको एप्रिसिएटर हुन्छ, बायर हुनसक्छ होइन। हाम्रो लोकलबाट नै एउटा लोकल कम्युनिटीलाई नै इन्हान्स गर्ने किसिमको कार्यक्रमहरू चाहिँ हामी बारम्बार गरिरहेको छ र अझै पनि गर्नुपर्छ जस्तो लागिरहेको छ। मलाई चाहिँ के लाग्छ भने हाम्रो छ नि जिन्दगीमा अब अहिले भनौँ न हामीले आँखा चिम्लेर जति पनि आँखा खोलेर हेर्छौँ एनिथिङ एभ्रिथिङ वाट एभर मेड बाई ह्युमन बिङ्स होइन, दे अल आर डिफ्रेन्ट फर्म्स अफ आर्ट होइन। अनि हामी चाहिँ आर्टसँग नै हुर्किएर खेलेर बसेर सुतेर सबै गरिरहेछौँ, तर एउटा पोइन्टमा आएर एउटा ठाउँमा आएर यो आर्ट हो यो आर्ट होइन भनेर एउटा सर्टेन वाल खडा गर्यो होइन, जसले गर्दाखेरि भनौँ न हामी अहिले काठमाडौँको जुनसुकै ठाउँमा जाँदाखेरि पनि हाम्रो नसा नसामा हाम्रो आँखाले भेटाउन्जेल विभिन्न खालको कलाहरू छन्, हामी कलासँग बाँचिरहेको मान्छेहरू हौँ होइन। त्यसलाई चाहिँ एउटा टाइममा आएर अघि भने जस्तै यो कला हो र होइन, यो हाई आर्ट र लो आर्ट, यसलाई चाहिँ आर्ट भनेर यो नभन्ने भनेर हामीलाई चाहिँ एउटा त्यो बाँध्यो भनौँ न होइन। अब अहिले आएर फेरि त्यो फुकाउने कामहरू चाहिँ भइरहेछ धेरै
होइन अनि हरेक पक्षमा छ भन्ने त्यो सिकाउने र अथवा देखाउने सिकाउने भन्दा पनि देखाउने भन्नु न अलिकति वाइडर रूपमा कलालाई सीमित रूपमा नहेरिकन ब्रडर रूपमा हेर्नलाई सिकाउने र अनि त्यो चाहिँ अब हामीले ट्रेडिसनल कन्टेक्स्टमा होला अहिले मॉडर्न कन्टेक्स्टमा होला कन्टेम्पोररी कन्टेक्स्टमा होला अब बस्दै जाने अब फेरि जानेमा चाहिँ हाम्रो त्यसले कसरी भूमिका हाम्रो हरेक पक्षलाई चाहिँ कसरी लिइरहेको छ त्यसलाई वाइडर रूपमा अनि एनी एक्सप्रेसन हाउ एभर हुएभर एक्सप्रेसेस होइन त्यो एक्सप्रेसनलाई चाहिँ हाउ डु वी रेकग्नाइज त्यो त्यो खालको खुल्लापन गर्दै जाने र त्यसमा चाहिँ हाम्रो भूमिका अझ धेरै छ होला होइन हामीले चाहिँ त्यो वाइडर गर्ने कन्टेक्स्टमा त्यसरी नै खेल्दै जानुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ थ्याङ्क यू दिदी तपाईँहरूसँग चाहिँ हितमानले यस्तो सोध्दै हुन्थ्यो भन्ने त्यस्तो खालको प्रश्नहरू छ भने या हामीले छुट्याएको त्यस्तो इम्पोर्टेन्ट तपाईँहरूलाई लागिरहेको जिज्ञासाहरू छ भने चाहिँ हामी दुईवटा क्वेसन लिन सक्छौँ सो मेरो क्वेसन चाहिँ केही अब यस्तो सिचुएसन तपाईँहरूले यसरी लिएर गर्नुभयो कि अब आफैले गर्नुपर्ने अवस्था आयो भन्ने तरिकाले सेयर गर्नुभएको छ कि अनि त्यो सिचुएसनमा हरकै हामी सबैले त्यो म इन्स्टिट्युसनै खडा गर्छु म यसलाई रन गर्छु भन्ने चाहिँ सक्दैन कि गर्नुपर्ने भनेको हामी धेरैजनाले सोध्छौँ होइन तर एउटा कुरालाई म सुरु गर्छु त्यसलाई निरन्तरता रूपमा म एउटा होइन यो बारम्बार एभ्री इयर एभ्री म हरेकचोटि म जहिले पनि यसरी सोध्छु भनेर जुन तरिकाले एउटा इन्स्टिट्युसनको आफ्नो आइडियोलोजीहरू हुन्छ होइन तपाईँहरूले चाहिँ अब हरेकले एउटा इन्स्टिट्युसन खडा गर्नुभयो होइन तर ए इफ पोसिबल मेरो क्वेसन चाहिँ आई अल्सो सी द्याट एज अ टिचर के लाइक सो तपाईँले चाहिँ आफ्नो प्र्याक्टिस आफ्नो जुन आर्टिस्टलाई इनिसिएटिभलाई चाहिँ त्यो रूपमा इफ यु लाइक टु रेस्पोन्ड के डु यु सी युर सेल्फ एज टिचर्स आई थिङ्क अस्ति नै स्किपमा पनि वी हर्ड अबाउट लाइक यु नो त्यो ललित कलाको करिकुलमहरू होइन कसरी इस्टाब्लिस भएको थियो त्यो त मान्छेहरूले बनाएको करिकुलमहरू हो उहाँहरूले पढाउँदै गरेपछि बनेको कुराहरू भयो सो हाउ आर यु इन्भल्भ इन टिचिङ इफ यु कुड सेयर के किन कतिजनाले पढाउनु पनि हुन्थ्यो पढाए पनि छ यु आर अल्सो भेरी इन्भल्भ विथ द एजुकेसनल फिल्डमा मैले चाहिँ पहिला ललित कलामा चार वर्ष पाँच वर्ष पढाएँ होइन अनि त्यो यति कन्जर्भेटिभ र यति उसको थियो कि भनेर साध्य छैन अब अहिले हेऱ्यो भने मेरो त्यो बेलामा भएको विद्यार्थीहरू चाहिँ 101 आर्टिस्टहरू छन् सो आई फिल सो प्राउड होइन अनि आई फिल लाइक दे आर मभन्दा अगाडि छ अनि उनीहरू मभन्दा झन् अगाडि जानुपर्छ भनेर म त्यसमा एकदम गर्व गर्छु पृथ्वी वाज द्या होइन जुपिटर सुनिल अरू थुप्रै आर्टिस्टहरू पनि थियो त्यो बेलामा अनि त्यो बाहेक चाहिँ त्यहाँबाट जुन कुरा म फर एक्जाम्पल मेरो लागि मैले चाहिँ जहिले पनि अहिलेसम्म होइन अब फुलब्राइटमा कोलम्बिया युनिभर्सिटी होस् या अस्ट्रेलियामा युनिभर्सिटी होस् अथवा अरू जति ठाउँमा गए त्यो चाहिँ मलाई सपोर्टहरू होइन स्कलरसिपहरू यिनीहरू भएर पायो अनि त्यो स्कलरसिप भनेको मैले चाहिँ कसरी लिएँ भने त्यो स्कलरसिप मलाई एज अश्मिना रञ्जित एकजना उयो भयङ्कर छ भनेर दिनुभन्दा पनि त्यो नेपाललाई चाहिँ दिएको हो भनेर मैले जहिले पनि त्यो हिसाबले हेरेँ र मैले त्यहाँ सिकेको कुरा चाहिँ मैले सेयर गर्नुपर्छ मेरो मैले जति पनि कुराहरू सिकेँ सेयर गर्नुपर्छ भन्ने विचार मेरो जहिले पनि छ र थियो र रहनेछ होइन सो र म एकदमै त्यो सेयरिङमा र टिचिङको त्यो हिसाबले उ गर्छु अनि अर्को चाहिँ म भर्टिकल त्यो टिचिङभन्दा पनि होरिजेन्टल टिचिङमा आई बिलिभ म अन द्याट होइन अनि त्यो भएर अनि सूत्र लसना र नेक्सेसमा हामीले जुन किसिमको प्रोग्रामहरू क्रिएट गर्छौँ त्यो चाहिँ टिचिङकै कन्टेक्स्टमा नै भइरहेको हो नलेज सेयरिङ त्यो चाहिँ कोही मान्छेसँग यो मान्छेसँग त केही बुद्धि नै छैन यो मान्छेले केही नजानेको भनेको कहिले पनि हुँदैन उनीहरूको एक्सपिरियन्स उनीहरूको उनीहरूसँग
भयंकर हुन्छ खाली ठाउँ हामीले कसरी त्यो खोल्ने र कसरी त्यसलाई अझ इन्हान्स गर्ने भन्ने कुरा हो हैन त्यो होरिजन्टल लेभलमा चाहिँ मैले अहिले सम्म चाहिँ आई थिंक आई शेयर्ड आई काइन्ड अफ टट हैन त्यो त्यो हिसाबले चाहिँ गरेछ भन्ने लाग्छ अनि त्यो चाहिँ कन्टीन्युअस हुन्छ अनि त्यो त्यसमा पनि आर्टको कन्टेक्स्टमा टिचिङ गरेर मैले उसलाई भयंकर आर्टिस्ट बनाउने भनेर चाहिँ आइ एम नट आई डोन्ट बिलिभ इन द्याट काइन्ड अफ उ हैन फेसिलिट गरेर उसमा भएकोलाई नर्चरिङ उसको भएको क्रिएटिभिटीलाई चाहिँ कसले कसरी हामीले चाहिँ माथि पुर्याउन सक्छ भनेर त्यो खुलाउने र त्यो त्यसको बाटोहरू गर्ने हो हैन त्यो हिसाबले चाहिँ अहिलेसम्म म अस्ट्रेलियाबाट फर्केसम्म अहिलेसम्म कन्टीन्युअस चाहिँ त्यो भइराछ भनेको चाहिँ मलाई लाग्छ सरले गरेको प्रश्नमा मलाई पनि अलिकति थप्न लाग्यो कस्तो भन्दै आई बिन टिचिङ न्यू मिडिया इन सृजना कलेज अफ फाइन आर्ट्स अनि सृजना कलेज अफ फाइन आर्ट्स फ्रेङ्कली भन्दाखेरि एकदम एउटा कन्भेन्सनल प्र्याक्टिसमा हुर्केको एउटा इन्स्टिट्युसन हो यो कलेज हो अनि टु कम लाइक अमन पनि यहाँ छ मेरो स्टुडेन्ट हो अनि फ्यु अफ देम आर हियर अनि त्यो कन्भेन्सनल प्र्याक्टिसबाट चाहिँ ब्रेक गर्नलाई पनि मलाई एकदमै च्यालेन्ज लाग्थ्यो एकदम च्यालेन्ज अनि हाम्रो प्र्याक्टिसको एक्जाम्पलहरू देखायो भने चाहिँ उनीहरू मोटिभेट हुन्छ होला तर उनीहरू अझै पनि के प्रब्लम छ भनेदेखि दे हेभ गट सम ओहो हाम्रो पेन्टिङ बिक्री हुने हो कि होइन त्यो किसिमले वाइ डोन्ट दे एक्सपेरिमेन्ट जस्तो फिल भएर होला उनीहरू चाहिँ एक्सप्यान्ड त्यो अल्टरनेट प्र्याक्टिसमा जान नखोजेको तर इट्स अल बिन लाइक इस्टाब्लिसिङ अ इन्स्टिट्युसन लाइक एमक्युब लाइक डुइङ अ कम्युनिटी प्रोजेक्ट्स हियर एन्ड देयर होइन त्यो पनि अल इट्स अल अबाउट मेकिङ पिपल अवेर कि इट्स अलरेडी अ टिचिङ मेथड कि इट्स डिफरेन्ट मेबी दिदीले भन्नुभएको छ इट्स होराइजन्टल प्र्याक्टिस लाइक वाइ नट वी एक्सचेन्ज कोलाबरेटबाट नै हामीले चाहिँ हाम्रो लेसन्सहरू हामीले एक्सचेन्ज गरिरहेको छौँ होला कि in a different means like it's alternative at the same time right so I believe in that factor just last right thank you then aru kunai यसमा हामीले काठमाडौँ आर्ट स्टुडियोबाट 1997 क्लास सुरु गरेको अहिले पनि हामी फाउन्डर मेम्बरहरूले क्लास लिने गर्छु र त्यसमा डाइरेक्टली कलेजकै टाइपमा हामीले त्यसरी नगरे पनि आफ्नै हिसाबले कोर्सहरू गरेर पनि गऱ्यौँ सुरु सुरुमा अहिले चाहिँ हामीले आफ्नै क्रिएटिभ वेबाट सिकाउनुपर्छ भन्ने किसिमले क्लास लिएर हुन्छु अनि अहिलेसम्म पनि हाम्रो क्लास मेरो पार्टबाट भन्नुपर्दाखेरि चाहिँ मैले खासै त्यस्तो कतै इन्स्टिच्युट पढाएको त छैन होइन तर हाम्रो बिन्दु स्पेसल आर्टिस्टमा चाहिँ म टिचर एज अ टिचर होइन एज अ फ्रेन्ड भएर चाहिँ धेरै यङ आर्टिस्टहरूसँग चाहिँ मैले काम गरेको छु होइन उनीहरूसँग कन्सेप्ट डेभलप गर्नको लागि उनीहरूको प्रोसेस आर्ट करियर डेभलप गर्नको लागि त्यसरी चाहिँ काम गरेको छु मैले जस्तो टिचरै भएर चाहिँ त्यसरी चाहिँ जब हिसाबले चाहिँ काम गरेको छैन एज अ भनौँ न एउटा फ्रेन्डली कसरी आर्टमा चाहिँ कसरी के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ नयाँ नयाँ जस्तो हामीले रेसिडेन्सीहरू गराउँछौँ रेसिडेन्सी गर्दाखेरि कामहरू डेभलप कसरी गर्ने अथवा उसको काममा चाहिँ के गर्यो भने चेन्जेसहरू आउन सक्छ भन्ने त्यो सेयरिङ गर्ने किसिमको कुराहरू चाहिँ हुन्छ हामीसँग त्यही हो थ्याङ्क यू सबैलाई नमस्ते पार्ट अफ बिन्दु भने भन्दा बिन्दुको फाउन्डर त हुँ तर म एज एन आर्टिस्ट होइन नेपालको पनि आर्टिस्ट कोर्समा चाहिँ हुन भन्न चाहन्छु कि किन भन्दाखेरि हाम्रो यो नेपालको आर्ट सिनारियो कस्तो छ भने एकदम रिच छ कि खास एकदम रिच छ तर जब चाहिँ हामीले चाहिँ एउटा प्लेटफर्म पाइरहेको छैनौँ नि मैले पनि बङ्गलादेशमा पढेँ एउटा ललितकलामा पढेँ मलाई पनि अस्ट्रेलियामा पनि पढाउनु भएको हो होइन पढाउनु भएको छ अनि अब त्यो पढ्दाखेरि जति हामीले कोर्स अफ स्टडी थियो नि एकदम मुठीमा थियो क्या यो फलानाको आर्टको यो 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 फलानाको आर्टिस्टको यो भन्ने खालको थियो जब मैले बाहिर पढ्न गएँ नि बाहिर पढ्न जाँदाखेरि एन्ड देन त्यहाँ चाहिँ के देखेँ भने समुद्र नदेखेको देश होला सायद हाम्रो होइन त्यहाँ चाहिँ आर्टको समुद्र देखेँ क्या सो त्यहाँबाट फर्केर आएपछि मैले केही गर्नुपर्छ मैले चाहिँ मेजर प्रिन्ट मेकिङमा गऱ्यो होइन तर केही गर्नुपर्छ भनेर त्यो प्रिन्ट मेकिङको वर्कसप स्टार्ट गरेँ होइन वर्कसप स्टार्ट गरेर काम गरेँ अनि पछि मलाई ललितकलामा पनि पढाउनलाई अपर्च्युनिटी पाएँ होइन त्यहाँ जाँदाखेरि अनि मलाई चाहिँ एउटा च्यालेन्जको पार्ट भयो कि त्यो भनेको
ललितकलामा छिर्नु मैले पढाउनु भनेको स्टुडेन्ट भनेको उनीहरूको लागि म टिचर होला तर म एकजना टिचर हुँ तर मेरो लागि होल स्टुडेन्ट मेरो टिचर हो क्या अनि कस्तो हुन्छ भने त्यहाँनिर त्यो टिचरको त्यो पढाउँदाखेरि देख्दाखेरि कतिजना 50 होला कतिजना स्टुडेन्ट हुन्छ त्यहाँबाट मेरो नलेज मेरो आँखाले हेर्दाखेरि चाहिँ फ्यु मात्रै पछिसम्म कन्टिन्यू गर्ने खालको आर्टिस्ट देख्छु क्या मैले सो मैले चाहिँ के गरेँ भन्दाखेरि एउटा सानो उनीहरूलाई प्लेटफर्म दिन पाएँ भने उनीहरूलाई केही गर्नु पाएँ भने दे विल बिकम द आर्टिस्ट दे क्यान डु समथिङ फर द आर्ट एन्ड द फर नेसन भन्ने मलाई लाग्यो अनि त्यो वाइजले पनि मैले हामीले भनौँ न पृथ्वी पनि हुनुहुन्छ हामीले चाहिँ फलानु काम गरेको आर्टिस्टलाई स्टुडेन्ट आर्टिस्टलाई चाहिँ किन हामीले चाहिँ बिन्दुमा इन्भल्भ नगरेर चाहिँ उनीहरूलाई चाहिँ करियरलाई डेभलप गर्ने किन नगर्ने भन्ने चाहिँ हामीले काम गर्यौँ तर एउटा च्यालेन्जिङ पार्ट चाहिँ कस्तो हुन्छ उनीहरू एकदम लोअर बेसको हुन्छ कि उनीहरूलाई उठाउनु एकदम गाह्रो छ कि तलकोबाट जमिनबाट खुदाएर माथि ल्याउनु गाह्रो छ तर त्यहाँ अनि फेरि अब त्यो सबै जसलाई मैले पिकअप गरेको छु नि त्यो सबै फेरि आर्ट फिल्डमा लाग्छ भन्ने चाहिँ मलाई लाग्दैन सायद सायद सोध्न खोजेको क्वेसन पनि त्यही होला होइन हामीलाई चाहिँ नि यो अल्टरनेटिभ स्पेसलाई अल्टरनेटिभ यो सबैलाई हामीलाई यहाँ काम गर्नलाई चाहिँ गाह्रो पार्ट के छ भने आर्टिस्ट भनेर सबैजना आर्टिस्ट हुनुहुन्छ तर त्यो उहाँको माइन्डले एउटा चाहिँ कसरी क्रिएटिभ वाइज जाने भन्ने चाहिँ च्यालेन्जै छ क्या त्यो टिचर्सकोमा पनि डिपेन्डेन्ट चाहिँ त्यो डिपेन्डेन्ट भन्दिनँ तर उनीहरूको पनि एउटा कता न कता हात चाहिँ हुन्छ अनि त्यसपछि सायद अब मभन्दा राम्रो राम्रो काम गर्ने हुनुहुन्छ होइन राम्रो काम गरेका पनि छन् अनि अर्निङ पनि गरेका छन् अनि स्लोली स्लोली सकेसम्म चाहिँ एउटा स्पेसलाई चाहिँ बाहिर अपर्च्युनिटी किन नदिने भनेर त्यसको चाहिँ गरिरहेको चाहिँ छौँ मनिसलाई भयो सबैलाई हामी त्यो चाहिँ गरिरहेको चाहिँ छौँ थ्याङ्क यू सर दिदी सायद एभ्री इस्टाब्लिस इन्स्टिच्युटहरूको आफ्नै लिमिटेसन र क्राइटेरियाहरू हुन्छ होला होइन अनि कस कुनै पनि इन्स्टिच्युट संसारमा त्यस्तो छैन होला जसले सबै कुरो फुलफिल गर्न सक्छ आई थिङ्क द्याट्स वाइ यस्तो खालको अल्टरनेटिभ प्र्याक्टिस या यस्तो इनिसिएटिभ्सहरूको चाहिँ इम्पोर्टेन्स र रोल त्यहाँ आउँछ होला होइन अनि त्यस्तै तरिकाले हामीले यो नेपाली आर्ट हिस्ट्रीको डिस्कसन सिरिज पनि खास गरी सरारे हामी शिला शाह अनि सङ्गीता म्याम्या हुनुहुन्छ हामी सबैले त्यो डिस्कस गरेर त्यसरी नै यो सुरु गरौँ भनेर गरेको थियौँ जुन कुरा चाहिँ अब इन्स्टिच्युटहरूमा हामीले त्यो केही अपुगहरू चाहिँ यो सिरिजबाट केही मात्रामा भने पनि हामीले योगदान दिन सक्छ कि भन्ने पनि एउटा उद्देश्य थियो हामीसँग लाइक सीमित आर्ट युनिभर्सिटीहरू छ कलेज छ होइन त्यहाँको सिकाइ तरिका आफ्नै तरिका छ होइन मैले चाहिँ लाइक यो इन्स्टिट्युसनहरूलाई चाहिँ मैले अल्टरनेटिभ इन अ सेन्स चाहिँ अल्टरनेटिभ लर्निङ स्पेसको रूपमा मात्रै म लिन्छु कि किनभने कति कुराहरू हामीले आर्ट इन्स्टिट्युसनहरूबाट सिक्न पाउँदैनौँ होइन सेयरिङ हुँदैन त्यो कुराहरू चाहिँ हामीले यस्तै लाइक स्पेसेसहरूबाट कति कुराहरू चाहिँ हामीले सिकिरहेको हुन्छौँ सो त्यो के हिसाबले पनि मलाई त्यो अल्टरनेटिभ लर्निङ स्पेसको रूपमा पनि म हेर्छु किनभने मलाई पनि याद छ ल अघि हिटमाले भनेको छु हामी सूत्रको प्रोग्रामहरू हुँदाखेरि लाइक हामी लाइक बिहानदेखि बेलुकासम्म एकदमै लाइक खटेर काम गरेर हुन्थ्यौँ होइन किन गरिरहेछ थाहा छैन होइन के को लागि गरिरहेछ थाहा छैन तर हामी चाहिँ इन्भल्भ भएर हुन्थ्यो क्या तर त्यो इन्भल्भमेन्टले चाहिँ हामीलाई धेरै कुराहरू सिकाएको छ हाम्रो सोचाइ चाहिँ धेरै मेच्योर्ड भएको छ होइन हामीले आर्टिस्टहरूले कसरी काम गर्छ अरू आर्टिस्टहरूले कसरी काम गर्छ भनेर हेर्न के अरे प्रत्यक्ष रूपमा चाहिँ हेर्न पायौँ होइन जुन चाहिँ लाइक हामी कलेजमा बसेर चाहिँ त्यो कुरा सिक्दैन थियौँ होला क्या हामी खालि हिस्ट्रीमा मात्र पढेर त्यो सीमित हुन्थ्यो होला होइन अनि त्यसैले चाहिँ मेरो विचारमा यो इन्स्टिट्युसनहरू भयो जस्तै ग्यालेरीको कुराहरू यो फेस्टिभलको कुराहरू त्यसलाई चाहिँ म एज एन अल्टरनेटिभ लर्निङ स्पेसको रूपमा हेर्छु कि वी डोन्ट ह्याभ अ आर्ट म्युजियम कन्टेम्पोरेरी आर्ट म्युजियम द्याट्स वाइ द फेस्टिभल इज इम्पोर्टेन्ट होइन हामीले डिफ्रेन्ट कामहरू हामीले हेर्ने अवसर पाइरहेको छौँ होइन त्यही भयो भनेको हामी एकदमै लाइक भागेको कुरा हो कि खास त्यही कुरा सेयर गर्न चाहिँ मलाई मल्ला हो अघि अब भने जस्तो लाइक आर्ट्रीको कुरा गर्ने हो भने वी आर भेरी गुड फ्रेन्ड्स होइन
हामीले थाहा छ लाइक विनो कसरी उनीहरूले स्ट्रगल गरेर कसरी उनीहरूले काम गरिरहेको छ. नाउ वी क्यान लुक एट लभकान्त होइन सुभाषहरू उनीहरू कसरी ग्रो भइरहेछ होइन उनीहरूको काममा कति मेच्योरिटी आयो भन्ने कुराहरू होइन त्यो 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 हिसाबले पनि लाइक त्यो स्पेस चाहिँ लाइक त्यो स्पेसको रूपमा मात्र नहेरिकन लाइक इट्स अ भेरी इम्पोर्टेन्ट लर्निङ लर्निङ स्पेस जस्तो लाग्छ मलाई चाहिँ त्यति कुरा सेयर गर्नु. अनि अर्को कुरा सञ्जीव हाम्रो काष्ठमण्डप स्टुडियोको फर्स्ट ब्याच कलेज ललितकलामा म पढाएको थिएँ अनि ललितकलामा चाहिँ लाइक धेरैजना स्टुडेन्टहरू हुन्थ्यो होइन अनि मलाई सिक्न एकदम गाह्रो मलाई भएको थियो कि अनि एकजना साथीले चाहिँ मलाई ए यहाँ चाहिँ यस्तो सिकाउँछ यहाँ काष्ठमण्डपमा अनि तिमी त्यहाँ गयो भने चाहिँ चारै सिकिन्छ भनेर चाहिँ त्यहाँ गएर क्लास पनि लिएँ क्या. अनि लाइक हामी विनोद सरसँग एकदमै नजिक भएर काम गरेँ. सो आफ्नो तरिकाले लाइक उहाँले काम गरिराख्नु भएको छ होइन अघि भने जस्तो लाइक एकदम रिक्स लिएर हो नि त एकदम रिक्स अनि त्यसको लागि त एकदम मान्नै पर्छ तपाईँहरू सबैलाई. थ्याङ्क यू सो मच. एउटा लास्ट क्वेसन है. My name is Ashmina. I'm a lecturer of sociology and anthropology. So basically tapaiharule art ko kura garnu huncha haina and you're talking from an artist perspective, right? So from my perspective, arts and humanities and all of these, right, these are more on the lines of social movements. Of course 1950s bhara ta hamro borders khuleko, we ended our isolationist policies. In 1950s dekhi 2019 samma there have been a lot of developments, right, in art and how we perceive art and tradition and eta uta. So my question to the panelists is aile samma tapaiharuko personally sochda khere is there one pivotal moment in artistic movements in say the kind of direction that art has taken in Nepal ko art history tapaiharuko personal favorite ani say ekisin explain garde. त्यसमा चाहिँ म सुरु गर्छु होला. लाइक आफ्टर सूत्रको मोमेन्ट म मोमेन्टको रूपमा लिन्छु किनभने वी बिन लाइक थिङ्किङ अब लाइक वाइ आर्ट टु बी इभन लाइक हिडन इनसाइड द बक्स. पहिला त पेन्टिङ भनेको भित्तामा हेर्नुपर्छ त्यो भित्तामा हेर्नलाई जानुपर्छ मान्छे को जान्छ हो अनि यसमा अनि कल्चर पनि थिएन पेन्टिङ हेर्न जानुपर्छ भनेर मोनालिजा हेर्नलाई लाखौँ मान्छे गा जस्तो त त्यति बेला त हाम्रो कल्चर चाहिँ छैन नेपालमा. अनि वाट वी थट इज लाइक वी सुड डु अ पब्लिक एक्टिभिटी वी सुड गो टु द पब्लिक अनि पछि वी सुड स्टार्ट द मोमेन्ट वी सुड लाइक क्रिएट लाइक द होल इन्भाइरोमेन्ट होइन ताकि पब्लिकसँग अट्याच भएर चाहिँ हामी काम गर्न पाउँ भने हामी चाहिँ वी हामीले चाहिँ पाटन दरबार स्क्वायर भक्तपुर दरबार स्क्वायर ओसो तपोवनदेखि लिएर एकदम पब्लिक स्पेसमा चाहिँ हामीले चाहिँ काम गर्थ्यौँ होइन. अब ग्यालेरीभित्र काम गर्दाखेरि कोही नआउने अनि पब्लिकमा जाँदाखेरि मान्छेहरू भिडमा भिड हुने तर नबुझ्ने होइन नबुझ्ने अनि हामीले कसरी एजुकेट गर्ने भन्ने कुरा पनि भयो कि वी बिन लाइक ट्राइङ लाइक टक सिरिजहरू गरेर एजुकेट गर्ने कि भनेर अहिले अहिलेसम्मको आउँदाखेरि लाइक अहिले आएर we proudly can say na lots of artists are going abroad okay? Everybody's are putting their effort to go abroad to show Nepal to represent Nepal okay? tyune hamro lai like learning lessons jasto lagcha like teaching lessons jasto lagcha so everybody's moving out like trying to do something else you know like ekdam alternative practices haru bhairako cha aile ara tunale binale jasto फेस्टिभल्सहरूमा चाहिँ पिपल आर इन्भाइटिङ अस सो त्यो किसिमको प्र्याक्टिसेसहरू चाहिँ बिस्तारै ग्रोइङ अन अनि एट द सेम टाइम लाइक स्टुडेन्ट्सहरू पनि लाइक अहिले ग्रो भइरहेको छ ल ओके आर्टमा पनि जानुपर्छ. पहिला वेन आई वाज इन बम्बे लाइटम्यानको पनि कोर्स हुँदो रहेछ मलाई थाहा थिएन हो बम्बे वेन 1996 कुरा हुन्छ वेन आई स्टार्टेड स्टडिङ जेजे स्कुल अफ आर्ट after 30 years of ski group on no? I came back no oh things is go learning lessons say we are trying to it somehow pahila ko aba jasto tyo
पहिलाको सिचुएसन र अहिलेको सिचुएसनमा डेफिनेटली फरक छ होइन त्यो 90 पछि हाम्रो चाहिँ एकदमै चेन्ज भएको छ त्यो विच यु अलरेडी नो अबाउट द्याट त्योभन्दा पहिला होइन राणा पिरियडमा राणाहरूले आर्ट यस्तो खालको आर्ट बनाए जुन राणाहरूले आफ्नो रुलिङ उसको पावर प्रदर्शन गर्नलाई होइन जुन खालको पोर्ट्रेटहरू जुन खालको आर्टहरू भयो त्यो किसिमको एउटा एरा थियो जुन चाहिँ त्यो इगो होइन त्यो रुलिङ पार्ट रुलिङ पावर पोजिसनलाई देखाउने थियो भने पञ्चायत एरामा आएर सरकारहरूको होइन बनाउनलाई त्यो के भन्छ कमिसन गरेर होइन मलाई बेला बेलामा के क्वेसन आउँछ भने अमर चित्रकारलाई केही गरी त्यो कमिसन गरेर त्यो पोर्ट्रेट र स्ट्याचुहरू बनाउन नदिएको भए ऊ इन्डिपेन्डेन्ट भएर आफूलाई काम गरेको भए त्यो जमानामा उसले के काम गर्थ्यो भनेर मलाई एकदम क्वेसन आउँछ होइन त्यस्तै गरेर एक किसिमको सपोर्ट स्टेट सपोर्ट खालको कामहरू अनि त्यो स्टेटले के गर्ने भन्दा केलाई ग्लोरिफाई गर्ने भन्ने खालको कुराहरू भइरहेको थियो भने 90 पछि होइन जब मेरो आफ्नो टाइमको कुरा गऱ्यो भने चाहिँ देन वी स्टार्टेड क्वेसनिङ धेरै स्ट्याटस कोमा क्वेसनिङ होइन त्यहाँ के छ भने जस्तो जेन्डरको वुमेनको कुरा नगर भन्ने ठाउँमा वी स्टार्टेड टकिङ अबाउट वुमेन होइन त्यो पोलिटिकल आर्टिस्टहरूले त पोलिटिकल गर्ने कुरा गर्ने होइन त्यहाँ एक कुनामा बस्ने एकदम रमेर एकदम इमेजिन गरेर ग्लोरिफाई गर्ने खालको भन्नेको ठाउँबाट त्यो चेन्ज आयो सो 90 पछि सर्टिन चेन्ज छ अनि त्यसपछि भनेको 2000 जब सूत्र भयो सूत्रले आर्ट हिस्ट्रीलाई त एकदम यस्तै खर्वै गरेर लगेको छ होइन त्यो मुभमेन्टलाई हेर्नु पऱ्यो त्यसपछि अनि कन्सेप्चुअल आर्ट र आर्टिभिजमको डेभलपमेन्ट कसरी सुरु भयो त्यस कारण सर्टेन मुभमेन्टहरू त्यसरी भएको छ जुन चाहिँ एकदम क्रुसियल छ होइन अनि त्यसरी भएकोहरू छ थ्याङ्क यू मिल्छ यो जसरी अब के अरे प्रशान्त हाम्रो प्रशान्तको डेटपछि स्कलरसिप अवार्ड हामीले स्ट्याब्लिस गऱ्यौँ अनि त्यो स्ट्याब्लिसले स्ट्याब्लिस गरिसकेपछि एभ्री इयर सुरुमा दुईवटा कलेजको टप छा स्टुडेन्टको लागि त्यो अवार्ड दिइन्थ्यो पछि के यो पनि कलेज खोलि के अरे उसबाट आइसकेपछि कलेज भइसकेपछि चाहिँ हामीले एभ्री इयर तिनजना स्टुडेन्टलाई चाहिँ ब्याच यो टपरलाई अहिले चाहिँ ब्याचलर भन्नु पऱ्यो पहिला चाहिँ इन्टरमिडिएट दुई वर्षको थियो नि त्यसरी अहिलेसम्म हामी कास्थमण्डपबाट प्रशान्त स्कलरसिप अवार्ड 36 नयाँ आर्टिस्टहरूलाई हामीले दिइसकेका छौँ यो अझ कन्टिन्यू हुन्छ होला थ्याङ्क यू पर्फेक्टली वेयर इन टाइम सबैजनालाई एकदमै धन्यवाद छ यो जाडोमा पनि तपाईँहरू आउनुभयो आफ्नो टाइम मिलाएर र हामीलाई प्यासनेटली 2 सुन्नुभयो त्यसको लागि एकदमै धन्यवाद छ स्पेसली टु दिस अमेजिङ प्यानलिस्ट एन्ड अल्सो वान अ थ्याङ्कफुल टु माई टिम सरारे इज हियर डाइरेक्टर अफ काठमाडौँ ट्रेनाले सङ्गीता थापा चेयर पर्सन अफ काठमाडौँ ट्रेनाले एन्ड द डाइरेक्टर अफ सिद्धार्थ आर्ट फाउन्डेसन शिलासा राज भण्डारी अवर को क्युरेटर and Jagdish Mokhtan and Sanjeev Mahajan is also here thank you everybody oh Luniba is here and Priyanka thank you for your help your support mainstream there is always alternative people who does different things you know so take it that way